लास्ट टाइम हामीले ट्रान्सपोर्टेसन भनेको के, ट्रान्सपोर्टेसन प्लानिङ भनेको के, ट्रान्सपोर्टेसन प्लानिङ गर्दा के कुरालाई ध्यान दिनुपर्छ, ट्रान्सपोर्टेसन प्लानिङको स्कोपहरू के छन्, यसका डिफ्रेन्ट टाइपका ट्रान्सपोर्टेसन प्लानिङ, लङ टर्म प्लानिङ, सर्ट टर्म प्लानिङहरूको बारेमा कुरा गर्दै हामी अन्तमा चाहिँ मोडल भनेको के, मोडल डेभलपिङ प्रोसेसहरूको बारेमा अर्को क्लासमा पढ्नेछौँ भनेर छोडेका थियौँ। तसर्थ आज हामी चाहिँ ट्रान्सपोर्टेसन मोडलिङ जुन हाम्रो इलेक्टिभ सब्जेक्ट छ, नामैमा ट्रान्सपोर्ट मोडलिङ भनेपछि मोडलको बारेमा पढ्नुपर्छ। तसर्थ आज हामी मोडल भनेको के, ट्रान्सपोर्टेसन मोडल मात्र नभए जनरलाइज मोडल भनेको के, त्यसमध्ये मोडलका टाइपहरू के छन् त, त्यस सँगसँगै मोडल बनाउने बेलामा के कुरा ध्यान दिने, यो मोडल भन्ने बित्तिकै हामी बेसिकली म्याथमेटिकल मोडलतर्फ टार्गेट गर्छौँ। त्यो बनाउने स्टेपहरू के छन्, के कुरालाई विचार गर्नुपर्छ भन्ने कुरा, र अन्तमा गएर चाहिँ मोडलको इम्पोर्टेन्स के छ त, ट्रान्सपोर्टेसन प्लानिङमा चाहिँ मोडलको इम्पोर्टेन्स के छ भन्ने कुरामा चाहिँ आज डिस्कसन गर्नेछौँ। तसर्थ सुरुवात गरौँ। मोडल भनेको के? हामीले यो प्रश्न दिमागमा आउने बित्तिकै हाम्रो दिमागले के सोध्छ भन्दा कुनै एक्जिबिसनमा गएको बेलामा देखिने मोडल सोध्छ पहिलो पार्ट। त्यो जस्तै इक्जाम्पल के हुन सक्छ, कुनै चाहिँ काली गण्डकी, बुढी गण्डकी ड्यामहरूलाई हामीले चाहिँ बनाएको हुन सक्छौँ, अथवा कोटेश्वर कलङ्कीका इन्टरसेक्सनहरूलाई कसरी म्याच गर्ने भन्ने देखाएको हुन सक्छौँ होला, अथवा कुनै ठाउँहरूको पहिरोलाई कसरी स्टेबलाइज गर्ने भनेर हाम्रो चाहिँ मुगलिन नारायणघाटको रोडको देखाएको हुन सक्छौँ होला। यस्ता डिफ्रेन्ट सेक्टरहरूलाई चाहिँ हामीले फिजिकल मोडल भनेर जुन चाहिँ देखिने किसिमले बनाएकोहरूलाई मोडल सम्झिन्छौँ। तर त्यो मात्रै नभएर हामीले पढ्ने गरेका फर्मुलाहरू, त्यसपछि कति एक्सेल बेसहरू कोडिङबाट हामीले बनाउने गरेका एप्लिकेसनहरू, जसमा चाहिँ कुनै भ्यालु इनपुट प्यारामिटर हाल्यो भने आउटपुट प्यारामिटर दिन्छ, तिनीहरू पनि मोडल हुन् भन्ने सिम्पल कुरा दिमागमा राखौँ। तसर्थ मोडल भनेको के भन्दा हाम्रो रियालिटीमा भएको कुराको चाहिँ सिम्प्लिफाइड रिप्रेजेन्टेसन हो। त्यो भन्ने बित्तिकै के दिमागमा आउनु भएन भन्दा त्यो सधैँ स्केल घटाएर राख्ने। यदि म्याथमेटिकल मोडल छ भने त हाम्रो फर्मुला बेस भयो, तर फिजिकल मोडल छ भने सबै मोडल घटेर हुँदैन, मोडल इन्लार्ज गर्ने पनि हुनसक्छ, माइक्रोस्कोपिक मोडलहरूबाट पनि हामीले इन्लार्ज गरेर हुनसक्छ भन्ने कुरा सम्झिनु पर्यो। तसर्थ यो सिम्प्लिफाइड रिप्रेजेन्टेसन अफ पार्ट अफ रियालिटी हो भन्ने कुरा हामीले दिमागमा राख्नु पर्यो। यसले के देखाउँछ भन्दा त्यो रियालिटीमा कस्तो छ, सबै मान्छेहरू चाहिँ त्यो साइटमा गएर त्यो हेर्न नपाएको हुन सक्छन् होला, त्यसलाई चाहिँ साइटमा कस्तो छ भन्ने कुरा चाहिँ देखाउने हो। कस्तो देखिन्छ त भन्ने कुरा देखाउने। कुनै एउटा मोडलले के फङ्सनिङ गर्छ, त्यो ड्यामले कसरी काम गरेको छ, त्यस्तै आएर फ्लाइओभर बनायो भने फ्लाइओभरले कसरी काम गर्छ, साइकल लेनहरू कुरा आएर साइकल लेनले कसरी फङ्सनिङ गर्छ भन्ने कुरा हामीले देखाउने पार्टहरू भनेको चाहिँ के भने कसरी काम गर्छन् त भन्ने कुराले पनि मोडलले देखाउने गरेको पाइन्छ। तसर्थ यसको फङ्सन भनेको हामी जनरल पब्लिक होला, यता टेक्निसियन होला, यता डिसिजन मेकर होला, पोलिसी मेकर होला, अनि हामीहरूलाई चाहिँ त्यो रियल लाइफमा भएको चाहिँ कम्प्लेक्स इन्टर रिलेसनसिपलाई चाहिँ कसरी हुन्छ भन्ने कुरा चाहिँ देखाउने, हामीले बुझ्ने भाषामा देखाउने। टेक्निकललाई एउटा किसिमले रिप्रेजेन्ट गर्नुपर्ने हुनसक्छ होला, नन टेक्निकल मान्छेहरूलाई अर्को किसिमले रिप्रेजेन्ट गर्नुपर्ने हुनसक्छ होला भनेर यति सबै कुराहरूलाई केले जनाउँछ र मोडलले जनाउँछ। र मोडल भनेको प्रब्लम स्पेसिफिक हुन्छ। कुनै ठाउँमा धेरै पहिरो गइरहेको छ भने पहिरोलाई कसरी म्यानेज गर्ने त, कुनै ठाउँमा बाढी धेरै आउँछ भने यो बाढी धेरैलाई हामीले कसरी म्यानेज गर्ने त, कुनै ठाउँमा धेरै दुर्घटना भइरहेको ठाउँ छ भने त्यो दुर्घटनालाई कसरी म्यानेज गर्ने, भने कुनै प्रब्लम छ भने प्रब्लमको सल्युसनको लागि मोडल बनाउने गरेको पाइन्छ भन्ने कुरा पनि दिमागमा राख्नु पर्यो। तसर्थ मोडल भनेको एज अ हामी इन्जिनियरिङ पढिरहेको हुनाले एज अ ट्रान्सपोर्टेसन इन्जिनियरहरूलाई, सिभिल इन्जिनियरहरूलाई, त्यस्तै हाम्रो चाहिँ वाटर रिसोर्स इन्जिनियरहरूलाई पनि एकदमै काम लाग्ने कुरा हो। र एट द सेम टाइम यो प्लानर र पोलिसी मेकरहरूलाई पनि एकदमै काम लाग्ने कुरा। किन भन्दा यसले रियल लाइफमा भएको कुरालाई सिम्प्लिफाइड फर्ममा रिप्रेजेन्ट गर्छ। सिम्प्लिफाइड टर्ममा रिप्रेजेन्ट गर्नु भनेको हामीले पनि त्यो सेक्टरमा अझ बढी डिटेलमा थाहा पाउन सक्छौँ र त्यो हिसाबले बल्ल डिसिजन लिन सक्छौँ। तथा मोडल भनेको चाहिँ सिम्प्लिफाइड भर्सन अफ रियालिटी हो भन्ने दिमागमा राख्नु पर्यो पहिलो कुरा हामीले। त्यसपछि यसका धेरै टाइपहरू छन्।
हामीले भनेको हामीले बुझेको त्यो अघि एक्जिबिसनमा देखिने पनि मोडल हो। वाइ इजिकल्स टु एमएक्स प्लस सी भन्नेवाला पढेको पनि मोडल हो। फन्डामेन्टल इक्वेसन अफ ट्राफिक इन्जिनियरिङ भनेको क्यु इजिकल्स केभी भनेको पनि मोडल हो। त्यस्तै कति सफ्टवेयरहरूमा चाहिँ इनपुट प्यारामिटर दिएपछि आउटपुट प्यारामिटर अटोमेटिकली देखाउने त्यस्ता एप्लिकेसनहरू पनि बनेका छन्, तिनीहरू पनि मोडल हुन्। तसर्थ मोडलका डिफ्रेन्ट टाइपहरू हुन्छन्, जसमध्ये पहिलोबाट जाउँ हामी भन्दा फिजिकल एन्ड म्याथमेटिकल मोडल। टाइप फरक, फिजिकल मोडल एउटा हो, म्याथमेटिकल मोडल एउटा हो। भनेपछि योमा के पर्छ भन्ने कुरा जनरल डिस्कसन गरौँ। जस्तै हामी सुरुमा केबाट गरौँ भन्दा फिजिकल मोडलबाट गरौँ। यो भनेको फिजिकल फर्म, रियालिटीमा कस्तो छ त्यसलाई पेपर युज गरेर, त्यसपछि आएर हामी वुडन मेटेरियलहरू माटोहरू युज गरेर चाहिँ त्यसलाई बुझिने, अरू जनरल पब्लिकले बुझिने अथवा इन्जिनियर प्लानरहरूले बुझ्ने त्यो भाषामा रिप्रेजेन्ट गर्ने भनेर देखिने फर्ममा। साइडमा कस्तो थियो, यहाँ कस्तो छ, त्यो देखिने फिजिकल फर्ममै रिप्रेजेन्ट गर्छौँ भने त्यसलाई हामी फिजिकल मोडल भन्छौँ। त्यो डिस्टर्टेड स्केलमा हुन्छ। त्यो भन्नाले के भन्दा कि आइदर रिड्युस गरेका हुन्छौँ कि भने हामीले इन्लार्ज गरेका हुन्छौँ। कहिले कहिले हामी चाहिँ एजिटी त्यही स्केलमै बनाएको पनि हुन सक्छौँ, तर नर्मल्ली हामीले पाउने भनेको कि रिड्युस गरेको हुन्छ कि इन्लार्ज गरेको हुन्छ। रिड्युस गरेको त हामीले थाहा पाइहाल्छौँ, हरेक मोडलहरू चाहिँ हाम्रोमा रिड्युस गरेर बनाइन्छ। ठुलो साइटकोलाई सानोमा रिप्रेजेन्ट गर्नु पर्यो, कुनै चोकको सिनारीलाई सानोमा रिप्रेजेन्ट गर्नु पर्यो, कुनै साइडको क्याचमेन्ट एरियाबाट यसरी चाहिँ पानीको मुभमेन्ट भइरहेको छ, वाटर रिसोर्स यस्तो किसिमको खेर गइरहेको छ, यहाँ हाइड्रो पावर ड्याम बनाउनु पर्छ भन्ने कुरा ठुलो साइडलाई हामी सानो एउटा स्केलमा रिप्रेजेन्ट गरेछौँ। यो सबै ठुलोलाई सानोमा गराउने घटाएर गर्नेवाला हाम्रो दिमागमा आउँछ। तर इन्लार्ज भनेको चाहिँ कुनै हाम्रो चाहिँ ट्रान्सपोर्टेसन भन्दा बाहिर पनि जानु पर्यो हामीले, जसमध्येमा कुनै जीवाणुहरूले यसरी इम्प्याक्ट गर्छ भन्ने कुरा देखाउनेवाला छ भने सानो स्केलको लागि पनि हामीले के गर्नु, ठुलोमा बनाउनु पर्यो। त्यस्तै आएर बच्चा सानो मानव एमोबियाको चाहिँ कसरी चाहिँ प्रजनन प्रोसेस हुन्छ भन्ने कुरा देखाउनु पर्ने छ भने त्यसलाई हामीले चाहिँ ठुलो बनाएर देखाउनु पर्यो, किन आफैमा माइक्रोस्कोपिक छ, त्यसलाई नै हामीले माइक्रोस्कोपिक फर्ममा रिप्रेजेन्ट गर्न त सक्दैनौँ। तर हामीले इन्लार्ज पनि हुन्छ है फिजिकल मोडल भन्ने दोस्रो दिमागमा राख्नुपर्ने पार्ट। त्यसपछि हामी फिजिकल सँगसँगै यसको अर्को पार्ट भनेको चाहिँ म्याथमेटिकल मोडल। म्याथमेटिकल मोडल भन्नाले हामीले के बुझ्नु पर्यो भन्दा इक्वेसन, जुन हामीले पढेका इक्वेसन होला अथवा हामी आफैले डेभलप गरेका इक्वेसन होला, त्यसलाई चाहिँ हामीले म्याथमेटिकल मोडल भन्छौँ। भनेपछि इक्वेसन वाइ इजिकल्स टु एमएक्स प्लस सी भनेर सानैदेखि हामी पढ्दै आएका छौँ। त्योमा चाहिँ के भन्छ भन्दा याम र सीको भ्यालु भनेको कन्स्ट्यान्ट हो, त्यसको भ्यालु थाहा हुन्छ हामीलाई। अनि एक्स भनेको इन्डिपेन्डेन्ट भेरिएबलको भ्यालु हामीले इनपुट गर्ने बित्तिकै के को भ्यालु आउँछ भन्दा वाइको आउँछ। भनेपछि यसमा फर्मुला हुन्छ, फर्मुलामा भ्यालुहरू हाल्ने, भ्यालु हाल्ने बित्तिकै फाइनल भ्यालु आउँछ हाम्रो, भनेको हाम्रो डिजाइन आउटपुट कति हुन्छ भन्ने कुरा थाहा पाउँछौँ। तसर्थ यो म्याथमेटिकल मोडल भनेको रिलेसनसिप बिट्विन डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेरिएबल। यहाँ दुईटा टर्म आयो, डिपेन्डेन्ट भनेको के, इन्डिपेन्डेन्ट भनेको के होला त भन्दा हामीले बुझ्नुपर्ने पार्ट। अब ट्रान्सपोर्टेसनकै इक्जाम्पल लिउँ। हाम्रो धेरै घरबाट डिफ्रेन्ट टाइपको ट्रिप निक्लिन्छ, जस्तै 4 जना मेम्बर भएको नजिक तीनटा घर छन्, 4 जना मेम्बर भएको, तर त्योबाट डिपेन्ड हुने प्यारामिटर भनेको त्यो 4 जना मेम्बर भएको घरमा पनि इकोनोमिक स्ट्याटस कुनको बढी छ। एकदमै गरिब फ्यामिलीको हो भने त्योमा कम्पल्सन ट्रिप हुन्छ होला, घुम्ने ट्रिप कम हुन्छ होला। एकदमै इन्कम हाई भएको फ्यामिली हो भने के हुनसक्छ भन्दा त्योमा अलिक बढी हाम्रो सपिङ ट्रिपहरू, सोसियल ट्रिपहरू, रिक्रिएसनल ट्रिपहरू पनि हुन्छ। तसर्थ हामीले के बुझ्नु पर्यो भन्दा योमा ट्रिपमा असर गर्ने प्यारामिटर के रहेछ भन्दा इन्कम रहेछ, हाउसहोल्ड साइज कन्स्ट्यान्ट र इन्कम बराबर भएका दुईटा घरमा पनि मानव 4वटै बाइक छ अरे एउटा घरमा, अर्कोमा एउटा मात्रै बाइक छ भने त्यो बेलामा निक्लिने एउटा मात्र बाइक भएको घरबाट निक्लिने ट्रिप र 4वटै बाइक भएको घरबाट निक्लिने ट्रिप त पक्कै फरक पर्छ। भने चाहिँ अर्को भेहिकल ओनरसिपले फरक पारे। के कुराले असर पार्छ भन्ने कुरा इन्डिपेन्डेन्ट भेरिएबलमा भयो। अहिलेको लागि हामी इन्कमको कुरा गरौँ, त्यसपछि आएर हामी भेहिकल ओनरसिपको कुरा। यिनीहरू भने इन्डिपेन्डेन्ट भेरिएबल हुन् भनेपछि त्यसले असर केमा गर्यो, ट्रिपमा गर्यो, नम्बर अफ ट्रिपमा गर्यो भने त्यो ट्रिपलाई हामीले के भन्न सक्यौँ भने डिपेन्डेन्ट भेरिएबल भनेर भन्न सक्छौँ। तसर्थ म्याथमेटिकल मोडलमा चाहिँ डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेरिएबल हुन्छन् र त्यो बिचको रिलेसनसिपलाई नै यसले फर्मुलाको फर्मबाट अथवा इक्वेसनको फर्महरूबाट रिप्रेजेन्ट गरेको हुन्छ। अनि यो पहिलो टाइप हामी बुझेको एक्जिबिसनमा देखिने मोडलबाट हामी एक लेभल माथि जाँदै गयौँ, अनि म्याथमेटिकल मोडलमा आयो। अब म्याथमेटिकल मोडलमा पनि टाइप हुनसक्छ, एउटा स्ट्याटिक र डाइनामिक।
नामैले भनेको छ स्ट्याटिक भनेको चाहिँ सबै कुरा कन्स्ट्यान्ट भयो बेलाको हो, डाइनामिक भनेको मुभिङ कन्डिसनको। भनेपछि हामीले के बुझ्नु पर्यो भन्दा स्ट्याटिक मोडल एउटा हुन्छ, अर्को डाइनामिक भनेको जस्तै काठमाडौँको ट्राफिक लाइट हेर्छौँ भने बिहानको पहिलाको ट्राफिक लाइट कसरी डिजाइन हुन्थ्यो भन्दा बिहान होस् दिउँसो होस् मतलब छैन, एउटै ग्रिन टाइम दिउँसभरि बल्छ, एउटै रेड टाइम बिहानदेखि बेलुकैसम्म एउटै हुन्छ भने त्यो भनेको स्ट्याटिक भयो। बिहान पनि सेम, दिउँसो पनि सेम, बेलुका पनि सेम, त्यसलाई हामीले स्ट्याटिक भन्छौँ। भने डाइनामिक भनेको बिहान 9 बजेको डिरेक्सनमा आउने भोल्युम बढी हुन्छ होला, तसर्थ ग्रिन टाइम हामीले त्यो हिसाबले चेन्ज गर्नुपर्छ। दिउँसो अफ पिक आवर हुन्छ होला, अफ पिकमा आउने भोल्युम अलिक कम हुन्छ, ग्रिन टाइम त्यो हिसाबले चेन्ज गर्नु पर्यो। बेलुकामा आउने भोल्युम चाहिँ फरक डिरेक्सनको हुन्छ, जस्तै बिहानमा चाहिँ हाम्रो लगनखेलबाट अथवा पाटनबाट रत्नपार्क जाने भोल्युम बढी होला भने बेलुकामा रत्नपार्कबाट पाटन जाने भोल्युम बढी होला। तर सबैको छुट्टा छुट्टै हुन्छ भने त्यसलाई हामीले डाइनामिक भन्छौँ। अनि मोडलिङ गर्ने बेलामा पनि के हुनु पर्यो भने स्ट्याटिक मोडल पनि हुन सक्ने भयो, त्यो भनेको एउटा सुरुवात भयो। हामीले हामी म्याथमेटिकल मोडलमा पनि अब स्ट्याटिक मोडलतर्फ गयौँ। स्ट्याटिकबाट माथि उठ्ने भने चाहिँ अलिकति इम्प्रुभ, प्रत्येक घन्टाको लागि हामी छुट्टै मोडल बनाउन सक्छौँ। इभन हामी एकदम एडभान्सतिर जान्छौँ भने मिनेटको लागि छुट्टै मोडल बनाउन सक्छौँ। अथवा होइन भने चाहिँ दसैँको बेलाको भोल्युम र अरू बेलाको भोल्युम फरक हुन्छ भने मोडल फरक बनाउन सक्छौँ। यसरी हामी के देख्यो भने डाइनामिक मोडलले चाहिँ टाइम अनुसार कसरी चेन्ज हुन्छ। टाइम भनेको मिनेटमा पनि हुन सक्यो, आवरमा पनि हुन सक्यो, डेमा पनि हुन सक्यो, विकमा पनि हुन सक्यो, मन्थमा पनि हुन सक्यो, अथवा इभन इयरमा पनि हुन सक्यो। जस्तै यसले कोभिड-19ले गरेको इम्प्याक्ट र अरू बेलामाको भोल्युम त्यही 9 बजेदेखि 10 बजेसम्म त फरक छ होला। अड एन्ड इभन नम्बर लाग्ने बेलामा एउटा हुन्छ होला, अड एन्ड इभन सिस्टम नहुने बेलामा एउटा होला। त्यो पार्टहरूलाई चाहिँ हामी डाइनामिक मोडलबाट रिप्रेजेन्ट गर्छौँ। भनेपछि यसरी हेर्दा स्ट्याटिक भन्दा पनि अझ हामीलाई कन्सन्ट्रेट केमा भयो भने डाइनामिक, एज अ ट्रान्सपोर्टेसन प्लानर, इन्जिनियर अथवा मोडलर भन्ने कुरा विचार गर्नु। अन्त फिजिकल मोडल, म्याथमेटिकल मोडल सँगसँगै हामी स्ट्याटिक र डाइनामिक मोडलतर्फ पनि हामी अगाडि बढ्छौँ। इम्पोर्टेन्टको पार्ट भनेको एनालाइटिक र न्युमेरिक मोडल। एनालाइटिक न्युमेरिकल भन्नाले के हुन्छ, जस्ट त्यसले न्युमेरिकल भ्यालु दिन्छ, यो प्रब्लमलाई सल्युसन गर्ने भनेको यो हो भनेर यति एउटा भ्यालु दिन्छ, सक्यो। तर त्यसको एनालाइसिस पार्टहरू मिसिङ हुन्छ। एनालाइसिस पार्ट चाहिँ हामीले गर्छौँ एज अ एक्सपर्टको रूपमा। हामी ट्रान्सपोर्ट इन्जिनियरको रूपमा कुनै साइडमा हामीलाई इम्प्लोय गर्यो अथवा हामी ट्रान्सपोर्ट एनालाइसिस्टको रूपमा गयौँ भने त्यहाँबाट एउटा भ्यालु आउँछ। त्यो भ्यालुलाई हामी खेल्छौँ। हाम्रो एक्सपिरियन्स, हाम्रो थ्योरिटिकल नलेज, हाम्रो प्र्याक्टिकल नलेजबाट के गर्छौँ भन्दा त्यो मोडलको भ्यालु दिन्छौँ भने त्यसलाई चाहिँ हामीले न्युमेरिक मोडल भन्छौँ, जुन पनि इम्पोर्टेन्ट छ। तर योभन्दा अझ थपेर आउने मोडल भनेको चाहिँ एनालाइटिक मोडल, जसले के दिन्छ, अघिबाट आएको न्युमेरिकल भ्यालुमा वाट इफ एनालाइसिस गर्छ। त्यसलाई सिम्पल जोड्छौँ भने अघिल्लो सेमेस्टरमा हामीले इकोनोमिक्स भनेर पढ्दा, 6 सेमेस्टरमा इकोनोमिक्स पढ्दा हामीले लास्टमा सबै पढिसकेपछि सेन्सिटिभिटी एनालाइसिस भनेर पढेका थियौँ। त्यो भनेको कुनै एउटा सामानमा अथवा ब्याजमा 10% बढ्यो भने, 20% बढ्यो भने चाहिँ के हुन्छ त भने वाट इफ सिनारियो हेर्छौँ भने चाहिँ अहिले मार्केटमा बसेको अनि कुनै एउटा हामी बिल्डिङ बनाउँदैछौँ, इनिसियल चाहिँ हाम्रो कस्ट इस्टिमेट हुन्छ। त्योमा सरियाको भाउ बढ्यो भने के हुन्छ, सिमेन्टको भाउ बढ्यो भने के हुन्छ, म्यान पावरहरूको भाउ बढ्यो भने के हुन्छ। ब्याज उठाइरहेको थियौँ हामीले, ब्याज उसले भन्ने बेला पहिला 50% उठाउँदा हामी 5%मा पायौँ, पछिल्लो 50% उठाउने बेला हामी 10% पर्यो अरे भने ब्याज बढ्यो भने के हुन्छ। त्यसपछि आएर 7 महिनामा भ्याउने टार्गेट लिएका थियौँ, 7 महिनाको ठाउँमा 10 महिनामा लाग्यो भने चाहिँ कस्टमा के हुन्छ भन्ने कुरा जसरी हेरेथ्यौँ त्यसरी नै अब यसले के गर्छ भन्दा फ्लाइओभर दियौँ भने के हुन्छ, फ्लाइओभर 2 लेनको फ्लाइओभर दियो भने कस्तो हुन्छ, 4 लेनको भयो भने कस्तो हुन्छ, एक्सिडेन्टमा कस्तो इम्प्याक्ट पार्छ, त्यसपछि दोस्रो पार्टमा कन्जेसनमा कति इम्प्याक्ट पार्छ, स्पिडमा कति इम्प्याक्ट पार्छ भने यस्तो वाट इफ भनेको कुनै इनपुट प्यारामिटर चेन्ज भने आउटपुटमा के फरक पर्छ भने एकदमै डिटेल एनालाइसिस दिने मोडल भनेको चाहिँ हाम्रो एनालाइटिकल मोडल हो। र अहिले हामी पढेको 4 स्टेप मोडलिङ पढेको पनि के भन्दा एनालाइटिकल मोडलमा बेस भएर पढ्न खोजेको। न्युमेरिकलबाट फर्मुलावाला युज गऱ्यौँ, त्यो फर्मुलाको लागि इन्टरप्रिटेसन सुरु गरेँ, लास्टमा हामीले के गर्छौँ भन्दा ल यसको तसर्थ हामीले यो रोडमा फ्लाइओभर अहिले चाहिन्छ होइन, अबको 20 वर्षपछि बल्ल फ्लाइओभर दिँदा पनि हुन्छ, अहिलेलाई त 50 मिटरको बाटो छ, 50 मिटरकै बाटोबाट इफेक्टिभली ह्यान्डल गर्न सक्छौँ भन्नको लागि पनि हामीलाई के चाहिन्छ, मोडल चाहिन्छ। र जसले एकदमै राम्रो तरिकाले मोडलिङ गर्न सक्छ त्यसलाई चाहिँ अहिलेको नेपालको कन्टेक्स्टमा एकदमै राम्रो स्कोप छ। भनेपछि हामीले के बुझ्नु पर्यो भन्दा म्याथमेटिकल मोडलबाट हामी अगाडि बढ्दै हामी केतिर आयौँ भन्दा एनालाइटिकल मोडलतिर आयौँ अहिलेलाई। त्यसपछि लास्टको एउटा पार्ट हामी पछि आउँछौँ। त्यसपछि हामी आउँछौँ भने माइक्रोस्कोपिक र माइक्रोस्कोपिक। कसैले सुनेछौँ होला चाहिँ हाम्रो इकोनोमिक्समा माइक्रो इकोनोमिक्स र म्याक्रो इकोनोमिक्स भन्ने दुईटा टर्महरू आउँछ।
त्यो भनेको मतलब के भन्दा म्याक्रो भनेपछि एकदमै ठुलो लेभलमा हेर्ने, एकदमै डिस्क्रिट लेभलमा हामी जान सक्दैनौँ। जस्तै अब ट्रान्सपोर्टेसनमा जोड्छौँ भने चाहिँ स्पिड, फ्लो, डेन्सिटी भनेर जुन हामीले पढ्यौँ त्यो भनेको म्याक्रोस्कोपिक डाटाहरू हुन्। भने स्पिड पनि निकाल्न सजिलो छ, डेन्सिटी पनि निकाल्न सजिलो भयो, त्यसपछि आएर भोल्युम पनि निकाल्न सजिलो भयो। त्यसपछि त्यो बाहेक अरू टर्म पनि पढेछौँ हामीले, हेडवे। हेडवे भनेको गाडीको अगाडिको बम्परदेखि पछिल्लो गाडीको अगाडिको बम्परसम्मको डिस्टेन्सलाई हामीले स्पेसिङ भन्छौँ भने त्यही कुरालाई टाइमको टर्ममा लैजान्छौँ भने हेडवे भन्छौँ। अनि यो त अझ डिटेलमा गयो नि। त्यो सँगसँगै चाहिँ हामीले क्लियरेन्सको कुरा गरेका थियौँ, लेन अकुपेन्सीको कुरा गरेको छौँ भने यसरी हामी डिस्क्रिट रूपमा गयौँ। अगाडिको ड्राइभरको चाहिँ हाम्रो कति हो पोसेसन रियाक्सन टाइम, पछाडिको ड्राइभरको कति हो भनेर एकदमै माइक्रोस्कोपिक एकदमै डिटेलमा गयौँ भने त्यसलाई हामीले माइक्रोस्कोपिक मोडल भन्छौँ। जुन हाम्रो कन्टेक्समा टाइम धेरै लाग्ने होला, फाइनेन्सिङ फन्डिङको कुराहरू आउँछन् भने म्याक्रोस्कोपिक मोडल भनेको एकदमै होलिस्टिक भ्यूमा हेर्ने, अनि माथि सर्फेसियली हेर्ने होइन। स्पिड र डेन्सिटी हेऱ्यो भने पनि हामीले भोल्युम निकाल्न सक्छौँ भनेर हामी माइक्रोस्कोपिक लेभलमा नगइकन म्याक्रो भनेको एकदम ठुलो भेग टर्ममा हेर्छौँ भने चाहिँ हाम्रो म्याक्रोस्कोपिक मोडल। अब कुन गर्ने भन्ने कुरामा आउँछौँ भने चाहिँ म्याक्रोस्कोपिक मोडल पनि चाहिने भयो कुनै ठाउँमा माइक्रोस्कोपिक मोडल पनि चाहिने भयो भने यसरी हामी म्याथमेटिकल एनालाइटिक मोडल युज गर्छौँ, जसमध्येमा पनि आवश्यकता अनुसार कुनै बेलामा माइक्रोस्कोपिक कुनै बेलामा म्याक्रोस्कोपिक भनेर हामीले पढ्छौँ। र जुन ग्रिन सिल्ड मोडल भनेर अस्ति हामीले युज गरेको टर्म थियो त्यो टर्म भनेको चाहिँ म्याक्रोस्कोपिक मोडलको एउटा इक्जाम्पल हो। हामीले अहिलेसम्म म्याक्रोस्कोपिक मोडल मात्रै पढेछौँ। माइक्रोस्कोपिक मोडल चाहिँ हामी बिस्तारै ट्रान्सपोर्ट सेक्टरमा काम गर्दै गयो भने एकदमै डिटेलमा गएर लेन, मान्छे कुन बेलामा चाहिँ ड्राइभरले चाहिँ लेन चेन्ज गरेको हुन्छ त्यसलाई पनि हेरेर हामीले मोडलिङ गर्न सक्छौँ। त्यसपछि आएर बाइकको ड्राइभरको बिहेभियर र कारको बाइक ड्राइभरको बिहेभियरलाई हेर्छौँ भने हामी माइक्रोस्कोपिकमा गएका हुन्छौँ। भने त्यसर्थ हामी माइक्रोस्कोपिक त डिटेल पढ्यौँ, अहिलेको फन्डामेन्टल हामी चाहिँ माइक्रोस्कोपिक दिन खोजेको र यस्तो टाइपको मोडल पनि हुन्छ भन्ने कुरा आयो। त्यसर्थ हाम्रो कन्सर्न भनेको म्याथमेटिकल एनालाइटिकल मोडल हो अहिलेसम्मलाई, अहिलेलाई हामी चाहिँ त्यो दिमागमा राखिराखौँ। र त्यसपछि अन्तमा आउँछ एउटा नयाँ टर्म। त्यो टर्म भनेको के भन्दा गेम पनि छ, एउटा सिमुलेसन टेक्निक। हामीले अघि वाट इफ एनालाइसिस भनेको थियौँ, वाट इफ एनालाइसिस गर्दा पनि हाम्रो दिमागै युज गर्नुपर्ने भयो, तर यसलाई अझ झन् कम्प्लेक्सलाई अझ सजिलो बनाइदियो। कसरी सजिलो बनाइदिँदा फिल्डबाट इन्फर्मेसन ल्याउँछौँ, त्यसपछि हामीले कोडिङ गर्छौँ। कोडिङ भन्ने बित्तिकै के दिमागमा नराखौँ भन्दा कम्प्युटर इन्जिनियरको मात्रै काम हो भनेर दिमागमा नराखौँ। यदि हामी नेपालभन्दा बाहिर अथवा नेपालमै पढ्छौँ, ट्रान्सपोर्टेसन इन्जिनियरिङै मास्टर पढ्न गयौँ, पिएचडी पढ्न गयौँ भने हामीले कुनै थेसिस लेख्ने बेलामा कोडिङ हामी आफैले लेख्नुपर्छ। जस्तै कुनै सिग्नल टाइमिङहरूलाई हामीले डिजाइन गर्दैछौँ, हामीले कुनै एउटा मोडल गर्दैछौँ भने त्यो बेला कोडिङ लेख्ने काम भनेको सिभिल इन्जिनियरकै हो अथवा ट्रान्सपोर्ट इन्जिनियरकै हो। यसकै लागि हामीले सी प्लस भनेर पढेको हामीले त्यही भएर हो। यसकै लागि हामीले न्युमेरिकल मेथड पढेको म्हणजे हामीलाई फन्डामेन्टल हामीलाई सबै थाहा पाउनुपर्छ भन्ने हिसाबले हामीले सिमुलेसन टेक्निकभित्रको एउटा कोडिङ पार्ट पढ्दै आएको। र यसले के गर्छ भन्दा जुन फिल्डबाट ल्याएको इन्फर्मेसनलाई चाहिँ हामीले कोडिङ गर्छौँ। कोडिङ भने कम्प्युटर बेस्ड प्रोग्रामिङ भयो। त्यो कोडिङबाट चाहिँ के हुन्छ भन्दा यस्तो सिनारी भइरहेको छ, अब फ्लाइओभर दियौँ भने यसरी इम्प्रुभ हुनसक्छ भन्ने कुरा आउने रहेछ। र ट्रान्सपोर्टेसनको लागि एकदमै युज हुने सफ्टवेयरहरू भनेको भिसिम, सिङ्क्रो, हाइवे क्याप्सिटी म्यानुअलहरू भन्ने जस्ता छन्। यसरी हेर्दा हामीले के गर्नु पर्यो भन्दा अहिलेको नयाँ टेक्नोलोजी हो सिमुलेसन भनेको, जसले के गर्छ भन्दा अहिले चाहिँ फेरि युट्युब देखेको छैन होला है, अहिले स्लाइडै देखिरहेको छौ कि के देखेछौ? स्लाइड देखिरहेको छु, सिमुलेसन टेक्निक आइरहेछ। ठिक छ, ओके एकछिन। आयो सर, अहिले चाहिँ गुगल देखेँ। सिमुलेसनको बुझाउनलाई मात्रै एटलिस्ट दिमागमा राखौँ आइडिया भनेर है। एकचोटि पहिला 1.5 मिनटको हेर अनि सल्लाह गरौँ। यहाँको मुभमेन्ट हेर्छौँ भने चाहिँ गाडीको फ्लो भएको देखाइरहेछ है। यो इन्टरसेक्सन हो, कुनै एउटा इन्टरसेक्सन हो, 4 लेनको इन्टरसेक्सन, त्यो गाडीको मुभमेन्टको देखाइरहेछ हाम्रो। है यसरी यसमा देखाउन खोजेको के भन्दा हामीले ल्याउँछौँ फिल्डबाट डाटा ल्याउँछौँ, फिल्डबाट डाटा ल्याएपछि त्यो डाटालाई हामीले हाल्छौँ, हालेपछि म्याथमेटिकल क्याल्कुलेसन अथवा एक्सेल बेस्ड क्याल्कुलेसन गऱ्यौँ भने के थाहा हुन्छ भन्दा यस्तो रियल लाइफको सिनारी थाहा हुँदैन हामीलाई पनि।
त्यो गाडी कसरी मुभमेन्ट भइरहेको छ यहाँ देख्छौ भने चाहिँ यता हरियो लाइन छ, हरियो लाइन भनेको मतलब यो डिरेक्सनमा चाहिँ ग्रिन टाइम दिइरहेको छ, त्यो टाइममा दुईटै डिरेक्सनमा रेड टाइम दिएको छ भने त्यो यता ग्रिन टाइम जाँदा कतिवटा गाडी डिलेमा छ त। यहाँ हेर्छौ भने 6 लाइन रहेछन् अनि यतापट्टि अब फेरि राइट टर्न ग त्यो बेलामा यहाँ हेर यति पहिलो 2 सेकेन्डमा दुईटा गाडी मात्रै छन्, त्यसपछि थपिँदै थपिँदै यता थपिँदै गइरहेको छ। त्यस्तै उतापट्टिको केसमा पनि सेम कुरा छ भने कति सेकेन्ड डिले हुँदैछ भन्ने कुरा पनि यहाँ भिडियोबाट थाहा पायौँ भने यसलाई के चाहिने भयो, कतिवटा गाडी आउँछ 15 मिनटमा 5 मिनटमा 10 मिनटमा भन्ने कुरा थाहा पाउने भयो हामीले। अनि यसरी हामीले के देख्छौँ भन्दा यसलाई एकदमै इम्पोर्टेन्टको टर्ममा ल्यायो है। अब फर्स्ट पार्ट हामीले बुझ्नुपर्ने एउटा पार्ट भनेको चाहिँ म्याथमेटिकल एनालाइटिकल प्रोसेसबाट अगाडि गएर अहिले यस्तो टेक्नोलोजीहरू आएको छ जसले चाहिँ तिमीलाई झन् आइडिया दिने भयो यहाँ कति जाम छ त भन्ने कुरा यहीँबाट हेर्न पायौ नि। एउटा ठुलो बाटो हो, ठुलो बाटो नभए तिम्रो 2 लेनको बाटो भए त कति धेरै जाम हुन्थ्यो नि। यसलाई हामीले सिमुलेसन टेक्निक भनेको, यो भनेको सबैभन्दा एडभान्स भर्सन हो र नेपालमा अबको टेक्नोलोजी भनेको सिमुलेसन हो। अब आफूलाई एक्सपर्ट यो फिल्डमा बनायो भने एकदमै राम्रो छ है तिमीहरूको चाहिँ। ठिक छ, त्यो हाम्रो सिमुलेसनको पार्टमा गयौँ। अब त्यसपछि सिमुलेसन तिमीले पनि हल्का पढेर आछौ हैन, हल्का सुनेर आछौ कि फर्स्ट टाइम सुन्दैछौ? फर्स्ट टाइम हो सर। गएर अघिल्लो सेमेस्टर सुन्नुभयो ल, ठिक छ। अब हामी केबाट सुरु गरेन, पहिला फिजिकल मोडलबाट सुरु गऱ्यौँ, त्यसलाई म्याथमेटिकलमा कन्भर्ट गर्यौँ। म्याथमेटिकल गर्दा फर्मुला मात्रै भएर होइन, अलिकति एनालाइटिकल चाहियो भन्ने हिसाबले हामीले एनालाइटिकलतिर गयौँ। एनालाइटिकलतिर पनि हामीले के गर्न खोज्यौँ भन्दा अब एनालाइटिकल गर्नलाई पनि धेरै टाइम कन्ज्युमिङ भयो। फिल्डबाट डाटा ल्याउनु पऱ्यो, एक्सेलमा इन्ट्री गर्नु पऱ्यो, त्यसपछि आएर सबै एनालाइसिस गर्नु पऱ्यो, त्यसपछि वाटिपको लागि फेरि अर्को एक्सेलमा म्याक्रो मोडल बनाउनु पऱ्यो। त्यो गर्दा धेरै टाइम कन्ज्युमिङ भयो भनेर चाहिँ हाम्रो टेक्नोलोजी कसरी सिफ्ट गर्ने भनेर सोद्धा उनीहरूले के गर्ने, सिमुलेसन भन्ने नयाँ टेक्नोलोजी युज गरे जसले जसले हामीले के आवाज आएन हजुर, आवाज आएन हजुरको, जसले पछि आवाजै आएन। अहिले पनि आएन? आयो सर। ल त्यसपछि आएर हाम्रो प्रब्लम पहिलो पार्ट सिमुलेसन गर्ने स्टेपहरू हेर्दा पहिला चाहिँ हामीले प्रब्लम सोध्नु पर्यो भने अघिको देखाएको एउटा इन्टरसेक्सन मात्रै देखाएको मतलब चाहिँ इन्टरसेक्सनलाई मात्रै गर्छ भन्ने छैन। यसले पुरै नेटवर्कको भनेको पुरै नगरपालिकाको, पुरै काठमाडौँ भ्यालीको, पुरै नेपालको मोडलिङ पनि गर्न सक्छ। त्यसको लागि सफ्टवेयर फरक छन् भने चाहिँ पहिलो पार्ट हाम्रो प्रब्लम के त सिम्पल इन्टरसेक्सन हेर्न खोजेको हो कि हामीले होइन, हामीले चाहिँ इन्टरसेक्सन होइन, हामी चाहिँ ओभरअल काठमाडौँ भ्याली, ओभरअल कुनै एउटा जिल्ला अथवा कुनै एउटा नगरपालिका अथवा गाउँपालिका हेर्न खोजेको। पहिला चाहिँ हामीले प्रब्लमलाई डिफिनेसन गर्नु पर्यो। त्यो प्रब्लम अहिलेलाई सिम्पल इक्जाम्पल ल्याउ चाहिँ ट्राफिक कन्जेसन एट कोटेश्वर इन्टरसेक्सन अथवा एट साधोबाटा इन्टरसेक्सन भनेर एउटा ल्याउँ भने पहिलो हाम्रो के भन्दा प्रब्लम डिफिनेसनबाट सुरु गऱ्यौँ हामीले। त्यसपछिको दोस्रो पार्टमा हामीले के गर्छौँ भन्दा के इनपुट चाहिन्छ त भने कन्जेसन केले गर्दा हुन्छ, अघि पनि भनेको थियो नम्बर अफ गाडी धेरै भएर भनेपछि हाम्रो कन्टेक्समा चाहिँ नम्बर अफ गाडीको नम्बर काउन्ट गर्नु पर्यो हामीले। त्यो काउन्ट 15 मिनट इन्टरभलमा काउन्ट गर्नु पर्यो पहिलो पार्ट। दोस्रो पार्ट ट्राफिक प्रहरीले चाहिँ कोटेश्वरको हेर्दैछौँ भने तिनकुनेतिरबाट आएर अनि घरकोतिर आउनेलाई राइट टर्निङ कति समय दिन्छ त भनेको हरेक डिरेक्सनमा कति ग्रिन टाइम छ ट्राफिक पुलिसले दिएको अथवा ट्राफिक लाइट छ भने ट्राफिक लाइटहरू बलेको भने नम्बर अफ भेहिकल सँगसँगै चाहिँ कति ग्रिन टाइम छ भन्ने कुरा चाहिने भयो। त्यसपछि अहिलेको रोड विथ कति छ, 10 मिटरको बाटो छ कि 40 मिटरको बाटो छ कि 30 मिटरको बाटो छ भने त्यो मेजरमेन्ट गर्नु पर्यो। किन भन्दा 10 मिटर बाटोबाट पास गराउने भेहिकलको गराउन सक्ने भेहिकलको सङ्ख्या र 40 मिटरको बाटोबाट पास गराउने भेहिकलको सङ्ख्या फरक पर्छ। भनेपछि यसरी हेर्दा चाहिँ रोडको विथ हामीले मेजर गर्नु पर्यो। त्यो विथ मध्येमा पनि अब हामीले के हेर्नु पर्यो भन्दा सबैतिरबाट राइट टर्निङ दिएको छ कि छैन, सबैतिर लेफ्ट टर्न कन्टिन्युस छ कि छैन भने फिल्डबाट यस्ता सबै डाटा हामीले लिएर आउँछौँ। जाम पर्दा चाहिँ कोटेश्वरको जाम पर्दा जडीबुटीको कहाँनिरसम्म पुग्छ त, पिक आवरमा कति पुग्छ, पिक आवरमा कति पुग्छ भन्दा डिलेमा पनि हामीले कति समय डिले हुन्छ र कति जाम हुन्छ क्यु लेन पनि हामीले फिल्डबाट मेजरमेन्ट गर्नु पर्यो। त्यसपछि लजिक भनेको मतलब जुन मोडल भन्ने कुरा दिमागमा आउँथ्यो हाम्रो, लजिक के त भने चाहिँ हामीले त लेख्नुपर्छ कोड, त्यो कोडको हामीले कोड डेभलपमेन्ट गर्छौँ भने यो पहिला, त्यसपछि आएर इफ लजिक पनि लगाउन सक्छौँ अरू आदि लगाएर हामीले चाहिँ एउटा मोडल डेभलपमेन्ट गर्छौँ। त्यो मोडललाई चाहिँ अब क्यालिब्रेट भनेको मतलब चाहिँ हामीले के गर्छौँ भन्दा त्यो मोडल ठिक छ कि छैन भन्नको लागि त्यो डाटाहरूबाट हामीले इक्वेसन निकाल्छौँ अथवा हामीले ती सिमुलेसनमा हाल्छौँ भने क्यालिब्रेसनको पार्ट गर्छौँ।
त्यसपछि कम्प्युटर सिमुलेसन प्रोग्राम बनाउँछौँ भने त्यो डाटा हाल्छौँ, त्यो डाटाको आउटपुट हेर्छौँ भने फिल्डबाट आएको आउटपुट र कम्प्युटरबाट आएको आउटपुट ठिक छ कि छैन चेक गर्छौँ अहिलेको एक्जिस्टिङ कन्डिसनमा। भने अगाडि डाटा ल्यायौँ, डाटाबाट हामीले केही लजिक अथवा केही कोडिङ लेख्यौँ, कोडिङ लेखेपछि हामीले के भन्दा मोडलहरू क्यालिब्रेट बनायौँ, क्यालिब्रेट बनेपछि त हामीले के हुन्छ भन्दा अहिलेको 9 बजेदेखि 10 अहिलेको 9 देखि 10 बजेसम्ममा चाहिँ कस्तो छ त कोटेसनको सिनारियो भनेर हामीले फिल्डबाट जान डाटा ल्याछौँ, त्यो एउटा डाटा साइडमा राख्छौँ। कम्प्युटरबाट कस्तो आयो त, जुन मोडलबाट हाम्रो के आयो भन्ने कुरा हेर्छौँ भने कम्प्युटरबाट आएको र हाम्रो के गर्छौँ भन्दा फिल्डबाट आएको दुईटालाई चेक गर्छौँ। चेक गर्दा चाहिँ कति कति मिल्यो भने हामीले बनाएको चाहिँ जुन लेखेको लजिक, हामीले बनाएको मोडल ठिक छ भन्छौँ र त्यही हिसाबले हामीले के गर्छौँ भन्दा सिमुलेसन रन गर्छौँ। अबको 5 वर्षपछि कति, अबको 10 वर्षपछि कति, अथवा सन्डे कस्तो, मन्डे कस्तो भन्ने यसरी हेर्छौँ भने सबैभन्दा इम्पोर्टेन्ट पार्ट हाम्रो लागि के हुन आउँछ त सिमुलेसन टेक्निकको लागि डाटा हङ्ग्री हुन्छ, एकदमै धेरै डाटा चाहिन्छ, त्यो पार्ट हेर्छौँ। त्यो पार्टको लागि त्यो सिमुलेसन गर्न सर हामीले फिल्डबाट ल्याएको डाटा हाल्ने हैन सर? फिल्डबाट ल्याएको डाटाबाट मोडल बनाउने। जस्तो के हुन्छ न ठ्याक्कै यो तल पार्टमा पनि आउँथ्यो हामीले भने चाहिँ हाम्रो कन्टेक्समा चाहिँ पहिला चाहिँ हामीले कोडिङ गर्नु पर्यो नि त। अमेरिकाको लागि त्यो सफ्टवेयर हुन्छ, सफ्टवेयरमा चाहिँ भित्र चाहिँ कोटेश्वरको लागि लेख्ने तरिका र त्यसपछि साध्योबाटोको लागि लेख्ने तरिका फरक हुन्छ। किन साध्योबाट मेजर 4 लेख जङ्सन हो, साध्योबाट सबै 4वटा डिरेक्सन जान सक्दैन। कोटेश्वरमा चाहिँ 3 लेख हो, एउटा लेख सानो लेख छ, त्यसमा भोल्युम कम भएको हुनाले कोटेश्वरलाई हेर्ने तरिका र साध्योबाटोलाई हेर्ने तरिका फरक पर्छ। भने यसको लागि फिल्डबाट ल्याएको डाटाबाट हामीले के गर्ने भन्दा त्यसलाई मोडिफाई गरेर आफ्नो तरिकाले कोड लेख्ने। म्हणजे पहिलो पार्ट है, यो भनेको मोडल बनाउने बेलासम्म। तर हाम्रो टार्गेट भनेको फिल्डकै डाटालाई चाहिँ कम्प्युटरमा देखा भन्ने त होइन नि त। हाम्रो टार्गेट भनेको अहिलेको सिनारीमा यस्तो हुन्छ भने अब 10 वर्षपछि अथवा फ्लाइओभर हालेपछि कस्तो हुन्छ त हेर्न खोजेको। त्यसको लागि के हुनु पर्यो भन्दा पहिला हामीले बनाएको मोडल त्यो त ठिक हुनु पर्यो नि। त्यो ठिक गर्नको लागि फिल्डको डाटा युज गर्छौँ। त्यो मोडल ठिक छ भने अब दिने कम्प्युटरको आउटपुट पनि ठिक हुन्छ है भनेर चाहिँ हामीले एजुम्सन गरेको। हाम्रो सिम्पल हेर्दा अब यसलाई हाम्रैसँग जो गर्छौँ भने हामीले चाहिँ बोर्डमा जानुभन्दा अगाडि अथवा फुलचोक आइओईको फाइनल एक्जाम दिनुभन्दा अगाडि चाहिँ हामीले के लिन्छौँ भन्दा एसेसमेन्ट लिन्छौँ। एसेसमेन्ट भयो बेला पास भएको अथवा एनक्यू लाएन भने मात्रै हामीले पास गराउँछौँ नि। त्यो भनेको के भन्दा अब आउने आउटपुटहरू भनेको सेटिस्फ्याक्टरी छ, यिनीहरू पास हुन्छन् र कलेजको नाम चाहिँ जस राम्रो राख्छन्, फेल हुँदैनन्, कलेजको पास रेट पनि बढी बनाउँछन् भनेर पठाएको हो नि त। त्यसले गर्दा सेम कुरा यहाँ सिमुलेसनमा पनि पार्ट हुन्छ। भने फिल्डबाट ल्याएको डाटाले अहिलेको लागि हामीले मोडल बनाउँछौँ। त्यो मोडल सबै किसिमबाट चेक गर्छौँ। चेक गर्दा ठिक छ भने बल्ल हामी ल अब यसको फर्दर युज गर्न सक्छौँ भन्छौँ। यदि चेक गर्दैमा अब मोडल ठिक आएन भने के गर्छौँ भन्दा यो अमेरिकामा बनेको सफ्टवेयर नेपालमा काम लाग्दैन भनेर हामीले पहिल्यै क्यान्सल गर्छौँ। भने त्यो सफ्टवेयर युज गर्नलाई लायक छ कि छैन भन्नको लागि हामीले गरेको पार्ट भनेको यो फिल्डबाट ल्याएको डाटादेखि लिएर क्यालिब्रेसन र भ्यालिडेसनसम्मको पार्ट हो। ठिक छ, बुझ्यो है? अब यसको एकदमै ध्यान दिनुपर्ने कुरा भनेको दिमागमा राख, सिमुलेसन भनेको नेपालमा एकदमै कम आएको छ र ट्राफिक रिलेटेड जुन मोडलिङ भनिरहेको छौँ, मोडलिङको लागि अथवा ट्राफिक इन्जिनियरिङ भनिरहेको छौँ, यसमा चाहिँ सिमुलेसन एकदमै नयाँ हुन आएको छ अहिले चाहिँ। तसर्थ किन हुन आएको छ भन्दा चाहिँ हामीले एउटा हेर्नु पर्यो, यसको डिसएडभान्टेजबाट सुरु गरौँ। यसको हाई कस्ट, एकदमै हाई कस्ट हुन्छ किन्ने बेलामा। जस्तै हामीले म्यानुअली मेथड गऱ्यो भने एउटा ट्रान्सपोर्ट इन्जिनियरलाई 1 लाख 1.5 लाखको दरले दियौँ भने पनि उसलाई 2 महिना म्यानुअल इनपुट राखे भयो, 2 महिना म्यानेज पनि 3 लाख रुपियाँ पर्छ। तर जुन अघि देखेर हामीले भिसिम सफ्टवेयर हेर्छौँ, भिसिम सफ्टवेयर मोर देन 20 लाख रुपियाँ। भने 20 लाख रुपियाँ इनिसियल इन्भेस्टमेन्ट गर्न चाहिँ जसलाई पनि डर हुने भयो। 20 लाख रुपियाँ भयो भने भोलि काम आउँछ कि आउँदैन भन्ने डरले गर्दा पनि हाम्रो कन्टेक्समा चाहिँ यो सफ्टवेयरहरू नकिनेको कारण चाहिँ त्यो। अनि इनिसियली एकदमै हाई कस्ट हुन्छ र इभन युनिभर्सिटीले पनि अहिलेसम्म किनेको छैन, किन्ने भन्ने क्रममा चाहिँ फुलचोक क्याम्पस छ। यसको एउटा ड्रब्याक, मेजर ड्रब्याक भनेको पहिला सुरुमै हामीलाई पैसा हाल्न डर हो। अलिअलि काम आइरहन्छ भन्ने ग्यारेन्टी भइदिए त हामी हाल्थ्यौँ पनि होला। तर 20 लाख सुरुमै इन्भेस्ट गर्न हामीलाई डर भयो। तसर्थ यसको एकदमै मेजर ड्रब्याकहरू भनेको चाहिँ इनिसियल कस्ट हुन आयो। त्यसपछि दोस्रो पार्ट भनेको एकदमै त्यो चलाउन योग्य मान्छे पनि चाहियो। अहिले सिम्पल हेर्छ भने भिसिम चाहिँ केही स्टुडेन्ट भर्सन पाइन्छ नेटमा जसले चाहिँ केही सिम्पल सानो इन्टरसेक्सनको लागि एनालाइसिस गर्न सक्छ। तर त्यो सानो एनालाइसिस गर्ने मान्छे त छैन नि हाम्रो कन्टेक्समा, केहीले हामी सिकेका छौँ। तर त्यसको लागि चाहिँ चलाउनको लागि एकदमै स्किल म्यान पावर मान्छे चाहिने भयो है। तसर्थ दोस्रो पार्ट भनेको अहिलेसम्म मिसिङ भनेको हाम्रो लागि के भन्दा टेक्निकल म्यान पावर चलाउने मान्छे भएन। र मानव कोडिङ बिग्रियो भने पनि त्यतातिर मान्छे नलागेको हुनाले। तर ल्यायौँ, 1 वर्ष 2 वर्ष राम्ररी काम गऱ्यौँ, त्यसपछि हामी मजाले काम गर्न सक्छौँ। दोस्रो पार्ट भनेको चाहिँ एकदमै टेक्निकल म्यान पावर चाहियो। त्यसपछि तेस्रो पार्ट भनेको चाहिँ डाटा हङ्ग्री एकदमै बढी भयो।
भनेपछि अब हामी म्यानुअल हेर्छौँ भने त बिहानको 1 घन्टा बेलुका 1 घन्टा डाटाबाट एनालाइसिस गरे पनि भयो। तर यो भनेको चाहिँ कसरी चेन्ज हुन्छ त, इभन रातिको 12 बजेदेखि 1 वर्षसम्म कसरी छ भन्ने कुरा पनि चाहिने भयो। 9 बजेदेखि 9:05 सम्म कस्तो छ, 9:05 देखि 9:10 सम्म कस्तो, एकदमै डिटेल डाटा चाहिन्छ। यदि त्यो डिटेल डाटा हामीले दिन सकेनौँ भने त्योबाट आउने आउटपुट पनि त्यति गतिलो हुँदैन। तसर्थ यो डाटा हङ्ग्री हुन्छ र योबाट आउने इन्टरप्रिटेसन केमै डिपेन्ड भयो भने डाटामा डिपेन्ड भयो। पहिला डाटा राम्ररी फिट गर्न सक्यौँ भने आउने आउटपुट पनि राम्रो, यदि डाटा नै हामीले राम्ररी फिट गर्न सकेन भने आउने आउटपुट पनि त्यति राम्रो नहुन सक्छ। तसर्थ यसको ड्रब्याकले गर्दा चाहिँ हामीले नेपाल जस्तो कन्टेक्स्टमा चाहिँ युज गरेका छैनौँ। रिसेन्टली केही ट्रेनिङहरू भएका छन्, भिसिमको लागि भएको छ, क्युब भन्ने अर्को सफ्टवेयर छ त्यसको लागि भएको छ। तर यसलाई हामीले किन्न नसक्नुको कारण भनेको चाहिँ इनिसियल हाई कस्टको लागि। सिम्पल कुनै एउटा सफ्टवेयर पनि हेर्छ भने 4-5 लाख रुपियाँको रेन्जमा पर्छ ट्राफिक रिलेटेड भने त्यो सफ्टवेयर किन्ने आँट हामीसँग छैन, किनभने काम आइरहेको छ, कन्टिन्युटी भइरहेको छ भन्ने हिसाबले भइदिएको हुन्थ्यो। त्यो नभएको हुनाले हामीले के देख्छौँ भन्दा मेजर ड्रब्याक चाहिँ यो भयो। अब यसको फाइदा के भन्ने कुरामा जान्छौँ भने दोस्रो कुरा, पहिलो पार्ट एउटा मान्छेलाई चाहिँ 5 वर्षसम्म काम आइरहेको छ अरे, ट्रान्सपोर्टेसनको काम आइरहेको छ भने चाहिँ उसले के हुन्छ 10वटा प्रोजेक्टमा इन्भल्भ हुन्छ भने अघि भनेको जस्तो 10 × 3 लाखको दरले गर्दा 30 लाख भयो। 30 लाखमा चाहिँ 20 लाखको सफ्टवेयर किन्यो भने मान्छेको टाइम यति बचाउँछ, त्यो उसले चाहिँ जुन म्यानुअली गर्न सक्ने काम भनेको 1 महिना अथवा 2 महिनामा लाग्ने टाइम चाहिँ यो सफ्टवेयरबाट हामीले कतिमा गर्न सक्छौँ भन्दा आधा घन्टा 45 मिनटमा गर्न सक्छौँ भने हाम्रो के हुन्छ भन्दा एकदमै सफ्टवेयरबाट त्यसको डिटेल एनालाइसिसलाई फर्दर 15 दिन राख्यौँ भने कोही मान्छेको 2 महिनाको टाइम यसले चाहिँ 15 दिनमा गराउन सक्छ भने त बाँकी रहेको 1.5 महिनामा त हामी अरू काम गर्न सक्छौँ। यसरी इन अ लङ रन भनेको लाइफ साइकल हेर्ने हो भने चाहिँ यदि काम आइरहेको छ भने यो चिप हुन आउँछ। इनिसियल इन्भेस्टमेन्ट बढी भए तापनि त्यसपछि यसमा न मेन्टेनेन्स गर्ने भन्ने हुन्छ, न अपडेट गर्नलाई पनि एकदमै थोरै पैसा पर्छ। त्यसले गर्दा त्यो पैसाले चाहिँ हामी चाहिँ एकदमै टाइम सेभ गर्न सक्छौँ। त्यो टाइममा हामी अन्त इनपुट गर्न सक्छौँ भने ओभरअल लाइफ साइकल कस्ट चाहिँ यसको चिप हुन आउँछ, प्रोभाइडेड त्यो किन्ने कम्पनी, त्यो किन्ने युनिभर्सिटी, त्यो किन्ने मान्छेसँग चाहिँ त्यो यस्तो सम्बन्धी काम आइराखोस्। तर आउँदैन 5 वर्षमा एउटा काम आउँछ भने त किन इन्भेस्ट गर्ने भन्ने कुरा आउँछ। तर ओभरअल लाइफ साइकल कस्ट चाहिँ यसको कम भएको चाहिँ धेरै रिसर्चले देखाएको छ। त्यो दोस्रो भनेको चाहिँ फिल्डबाट ल्याएको डाटाहरूबाट हेर्नको लागि पनि होइन यस्तो सिनारी छैन भन्नको लागि चाहिँ म्यानुअल मेथड भन्दा एकदमै इफेक्टिभ हुन आउँछ। किन भन्दा हामीले अघि देखिरहेका छौँ गाडीमा कतिको डिले हुन्छ त, कति सेकेन्ड रोकिनुपर्छ हरेक लेगमा, कोटेश्वरतिर कति सेकेन्ड रोकिनुपर्छ, तिनकुनेतिर कति रोकिनुपर्छ भन्ने कुरा सबै हामी म्याथमेटिकल बेस पढाउँछौँ। अनि यता एउटा पोलिसी मेकरलाई एउटा चाहिँ मेयरलाई अथवा एउटा कुनै नेतालाई साइडमा राखेर हेर्नुहोस् तपाईँले फ्लाइओभर दिनुभयो भने यसरी नरोकिकन गाडी जान्छ भने यसरी त कुनै एउटा गाडी रोकेको छ त, रोकेको छैन नि भनेर हामी उहाँलाई कन्भिन्स गर्न सक्छौँ भने यसले हामीलाई चाहिँ कन्भिन्स गर्न पनि हेल्प गर्छ। र अर्को भनेको चाहिँ कहिले कहिले हामीलाई एकदमै हतारमा काम चाहिएको गर्नुपर्ने अवस्थामा पनि यसले एकदमै सजिलो तरिकाले गरिदिन्छ। अनि एकदमै टाइम कन्ज्युमिङ एनालाइसिस गर्नलाई टाइम भए पनि कस्तो हुन्छ त, डाटा लिएर आएको छ भने कम्प्युटरमा फिड गऱ्यो डाटा अनुसार आइहाल्यो भने ल टाइम लेस टाइम कन्ज्युमिङ हुन्छ यसको एडभान्टेज। यो बाहेक अर्को एडभान्टेज भनेको हाम्रो के हुनसक्छ भन्दा यसले चाहिँ हाम्रो एकदमै कम्प्लेक्स प्रब्लमहरूलाई पनि एकदमै कोडिङ गरेका छौँ भने कम्प्लेक्स प्रब्लमलाई एकदमै सिम्प्लिफाइड तरिकाले गर्छ। तसर्थ अहिलेको कन्टेक्स्टमा सिमुलेसन भनेको एकदमै नयाँ टर्म हो, सिमुलेसन गर्ने मान्छे पनि नेपालको कन्टेक्स्टमा एकदमै कम छन्। र योमा चाहिँ हामी एकदमै वर्कआउट गर्न खोज्यौँ भने कसैको कम्प्युटर माइन्ड छ भने के गर्न सक्छौँ भने त्यही 21 लाख रुपियाँ पर्ने सफ्टवेयरहरू 1-2 जना कम्प्युटर इन्जिनियर साथीहरूसँग कोलाबोरेट गरेर नेपालकै कन्टेक्स्टमा हामी 10 लाखमा हामी डिजाइन गर्न सक्छौँ। त्यो भनेको एउटा बिजनेस पनि भयो। नेपालमा 10 लाखमा सफ्टवेयर पायो भने नेपालमा ठुला कम्पनीहरूले किन्न पनि सक्छन्। त्यही भएर दोस्रो पार्ट भनेको त्यो गर्दै गएपछि तिम्रो पब्लिसिटी यसरी बढ्छ कि तिमी इन्टरनेसनल एक्सपोजर पनि पाउँछौ भने यसको एउटा फाइदा हामी चलाउने मान्छेलाई टाइम सेभिङ भन्ने त छँदैछ, बनाउने मान्छेहरूलाई पनि एउटा बिजनेसको रूपमा एउटा फाइनेन्सियल अनि फिजिबिलिटीको रूपमा पनि हामीले लिन सक्छौँ। तसर्थ अहिलेको लागि हामी टार्गेट कोर्समा टार्गेट चाहिँ म्याथमेटिकल एनालाइटिकल मोडलतिर जान्छौँ भने हामी रियल लाइफमा अब सोध्ने हो भने अलिकति क्रिएटिभ भएर सोध्दा कोडिङ कसैलाई मन लाग्ने छ भने होइन म सानोतिनो कोडबाट सुरु गर्छु है भन्ने हो भने लङ टर्म सिमुलेसन सफ्टवेयरहरू हामी बनाउन सक्छौँ जुनको मार्केट भनेको नेपाल मात्रै होइन ग्लोबली नै एकदमै हाई छ। अनि यसरी चाहिँ हामीले यो च्याप्टरमा चाहिँ सिमुलेसनको अलिकति ब्याकग्राउन्ड दिन खोजेको हामीले त्यो अब्जेक्टिभ भनेको हाम्रो इन्ट्रेस्ट जगाउनलाई। इभन मै आफैलाई भन्यो भने मै आफैलाई भने फोर्टान हाम्रो पालामा C+ थिएन, हामीले फोर्टान भन्ने सफ्टवेयर पढेको, फोर्टानमा पनि एकदमै राम्ररी पढ्यो, कोडिङ गऱ्यौँ। त्यसपछि आएर हामीले के गर्यौँ भने न्युमेरिकल मेथडमा पनि हल्का फुल्का कोडिङ गऱ्यौँ। तर त्यसपछि चाहिँ हामीले यस्तो किसिमको अपर्च्युनिटी पाएन जसले गर्दा कोडिङ लेख्यौँ। किन भन्दा यो युनिभर्सिटीको कोर्समा त्यस्तो पार्टमा गएको भइदियो हामीले त्यो लेख्थ्यौँ होला। अनि मै आफैलाई पनि कोडिङ बिर्सिसकेँ।
धेरै राम्रो त आउँथेन, हल्का हल्का आउने पनि बिर्सिसकेँ। तर अब मै यही फिल्डमा लाग्छु भनेर पहिले मैले भिजन लिएर काम गरेको भए अहिलेसम्म मैले धेरै कोडिङहरू लेख्थेँ। सँगसँगै मेरा केही साथीहरूले ट्रान्सपोर्ट इन्जिनियर भए पनि अहिले चाहिँ के गर्न सुरु गर्नुभएको छ भन्दा साइडमा क्यामेरा राख्ने। क्यामेरा राखेपछि हाम्रो के भन्नु भन्दा गाडीहरूको नम्बर हामीले चाहिँ भिडियोग्राफी भनेपछि 1 2 3 भन्दै काउन्ट गर्छौँ, त्यसलाई नगर्ने। क्यामेरा राख्ने, क्यामेराले के गर्छ भन्दा बाइकको विड्थ त हुन्छ नि, बाइकको हाइट हुन्छ, बाइकको विड्थ हुन्छ, बाइकको लेन्थ हुन्छ, तीनटा हिसाबले उसले के गर्ने भन्दा यसलाई भिडियो प्ले हुन्छ, उसले बाइक भनेर काउन्ट गर्छ। बस आउँछ, बसको यति ठुलो बस आयो भने यसलाई लार्ज बसमा राख्ने, यदि अलि सानो आयो भने चाहिँ हामीले मिडियम बसमा राख्ने। भने नेपाल यातायात आयो भने एउटै बसको क्याटेगोरी, साझा यातायात आयो भने अर्को बसको क्याटेगोरी, त्यसको विड्थ हुन्छ, त्यसको लेन्थ हुन्छ, त्यसको हाइट हुन्छ। त्यो हाइटले पनि हामीले के गर्ने भन्दा त्यसलाई चाहिँ बसको क्याटेगोरीमा छुट्याउने भन्दा हाम्रो केही साथीहरू जुन बाहिर पढेर आउनुभएको छ, केही साथीहरू त्यतातिर लाग्नु भएको छ। त्यो भनेको पनि के भन्दा भिडियोग्राफी गरेर मान्छेलाई 1 घन्टाको भिडियो काउन्ट गर्नलाई 4 घन्टा लाग्छ भने त्यो भिडियो प्ले गर्ने आफै काउन्ट गरिदिन्छ भने त मान्छेले इन्भेस्ट गरिहाल्छ। त्यस्तो टाइपतिर पनि हाम्रो केही साथीहरू लाग्नुभएको छ। तसर्थ यो टार्गेट भनेको हामी लङ टर्ममा फ्युचरमा पनि सिमुलेसनको एकदमै ठुलो स्कोप छ है भन्नलाई टार्गेट गर्न खोजेको हामीले चाहिँ। यदिसम्म चाहिँ हामीले मोडलको टाइप विथ सिमुलेसनको ब्याकग्राउन्ड मात्र हो, डिटेल हाम्रो पार्टमा छैन, ब्याकग्राउन्डको इन्ट्रोडक्सन भयो। त्यसपछि अब हामी जान्छौँ भनेको मोडल डेभलपिङ प्रोसेस। त्यसमा चाहिँ हाम्रो 3टा स्टेप छ। एउटा भनेको मोडल स्पेसिफिकेसन, दोस्रो भनेको मोडल क्यालिब्रेसन, तेस्रो भनेको मोडल भ्यालिडेसन। सिम्पल भन्दा यो भनेको म्याथमेटिकल बेस मोडलको लागि मात्रै हामी गर्दैछौँ, फिजिकल मोडलको पार्ट हामी जाँदैनौँ। भनेपछि यसको ब्याकग्राउन्ड दिन खोजेको मतलब भनेको पछि ट्रिप जेनेरेसन, डिस्ट्रिब्युसन, मोडल स्पिड र ट्राफिक एसाइनमेन्टमा चाहिँ के हुने भयो भन्दा त्यसलाई कसरी युज गर्छौँ त हामीले, त्यसको लागि हामीले यसमा फन्डामेन्टल ब्याकग्राउन्ड दिन खोजेको। 3टा स्टेज, मोडल स्पेसिफिकेसन, मोडल क्यालिब्रेसन र भ्यालिडेसन। कतै हामीले के देख्छौँ भन्दा क्यालिब्रेसन एन्ड भ्यालिडेसन भन्ने पार्ट मात्रै पनि देख्न सक्छौँ होला। त्यो केसमा चाहिँ स्पेसिफिकेसन भन्ने पार्ट के भित्र आउँछ भन्दा क्यालिब्रेसन भित्र आउँछ। कुनै पार्टमा चाहिँ हाम्रो मोडल पोस्टुलेसन भन्ने कुरा देख्छौँ होला, त्यो भएमा चाहिँ हाम्रो त्यो पार्ट केमा आउँछ भन्दा मोडल स्पेसिफिकेसन भित्र आउँछ। भने यसलाई चाहिँ 3टा हुनुपर्छ, 2टा हुनुपर्छ, 4टा हुनुपर्छ भन्दा पनि भित्रको पार्ट हामीले बुझ्यौँ भने जता पनि हामीले मर्ज गर्न मिल्छ। पहिलो पार्ट मोडल स्पेसिफिकेसन भनेको मतलब चाहिँ हामीले मोडल पहिला पोस्टुलेट अथवा एजुम्सन गर्नु पर्यो, कुन मोडल कुन थ्योरीबाट सुरु अगाडि बढ्ने त हामीले भनेर हामीले सुरु गर्नु पर्यो। जस्तै सिम्पल हेर्छौँ भने चाहिँ पेभमेन्ट एनालाइसिसको कुरा गर्छौँ भने रिजिड पेभमेन्टमा चाहिँ हामीले वेस्टरगार्ड इक्वेसनबाट सुरु गरेको थियौँ होला। त्यस्तै गरेर हामी चाहिँ अब ग्रिनफिल्ड मोडल भनेर चाहिँ सुरु गरेको थियौँ होला ट्राफिकमा। कुन थ्योरीबाट बढ्ने त भनेर पहिला हामीले चाहिँ पढेका धेरै थ्योरीहरू मध्येबाट कुनै एउटा थ्योरीबाट हामी अगाडि बढ्नु पर्यो, पहिलो पार्ट। दोस्रो पार्ट इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट भेरिएबल कुन कुन हुन् पत्ता लगाउनु पर्यो। अघिको केसमा चाहिँ ट्रिपमा असर गर्ने प्यारामिटर के होला भन्दा घरमा नम्बर अफ मेम्बर, घरको इन्कम, घरमा भेहिकल छ कि छैन, त्यसपछि आएर भेहिकल भए पनि घरमा कतिजना चाहिँ काम गर्नेवाला हुनुहुन्छ। त्यसपछि दोस्रो पार्ट भनेको हाम्रो चाहिँ घरमा कतिजना छ मेम्बरसँग लाइसेन्स छ, घरमा बाइक छ लाइसेन्स छैन भने पनि चलाउँदैन होला। यस्ता धेरै इन्डिपेन्डेन्ट भेरिएबल हुन्छन् जसले चाहिँ ट्रिपलाई असर गर्छ। त सबै इन्डिपेन्डेन्ट भेरिएबल त हामीले लिन सक्दैनौँ होला, लियो भने धेरै टाइम कन्ज्युमिङ होला, कुनै केसमा चाहिँ फाइनेन्सियल पनि बर्डन बढी होला। चाहिँ हाम्रो कन्टेक्समा असर गर्ने प्यारामिटर के हुन सक्छन् भनेर चाहिँ हाम्रो त्यही माथिल्लो थ्योरीमा बेसिस भएर डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेरिएबलहरू दिमागमा राख्ने। त्यो अब कुन ठिक छ कुन ठिक छैन भन्ने कुरा पछि फेरि आउँछ, तर दिमागमा राख्नु पर्यो। त्यो हिसाबले हामीले क्वेसन बनाउँछौँ, क्वेसन बनाएर साइडबाट हामीले क्वेसनको डाटा ल्याउँछौँ यदि हाउसहोल्ड सर्वे हो भने। होइन भने चाहिँ हामीले साइडमा मेजर गर्ने बेलामा ट्राफिक भोल्युम मेजर गर्ने बेलामा हेडवेको कुराहरू, स्पेसिङको कुराहरू मेजर गर्छौँ। कुन कुन डिपेन्डेन्ट कुन कुन इन्डिपेन्डेन्ट भनेर हामीले आइडेन्टिफाई गर्छौँ। त्यसपछि कहिले कहिले के हुन्छ भन्दा इन्डिपेन्डेन्ट भेरिएबल बिचको रिलेसनसिप हुन्छ। जस्तै घरको इन्कम लेभल बढी भएको घरमा त पक्कै बाइकको सङ्ख्या पनि बढी हुनसक्छ। भने त्यो भित्र त्यो नम्बर अफ भेहिकल पनि इन्डिपेन्डेन्ट भेरिएबलमा राखेछौँ हामीले। त्यसपछि हाउसहोल्डको इन्कम पनि इन्डिपेन्डेन्ट भेरिएबलमा राखेछौँ भने कहिले कहिले इन्कम धेरै भएको घरले चाहिँ के हुन्छ भन्दा भेहिकल बढी किन्छ। भनेपछि भेहिकललाई पनि असर केले गर्ने रहेछ भन्दा इन्कमले गर्ने रहेछ। त्यस्तो बेलामा दुईटा इन्डिपेन्डेन्ट भेरिएबल बिचको रिलेसनसिप छ कि भनेर चेक गर्नु पर्यो। दुईटैको छ भने दुईटा त किन मेजर गरेर राख्नु पर्यो, एउटा मात्रै गरे भयो। दुईटामा इम्प्याक्ट छ भने कुन मेजर गर्ने भन्ने कुरा पनि हामीले चेक गर्छौँ। त्यसको लागि हामीले पढेको थियौँ प्रोबेबिलिटीमा कोरिलेसन भनेर पढेको थियौँ। आरको भ्यालु लाइट बिट्विन -1 to 1 भनेर हल्का पढेको थियौँ, प्रुफ पनि गरेको थियौँ। भने यदि एउटा इन्डिपेन्डेन्ट भेरिएबल बढ्दा अर्को इन्डिपेन्डेन्ट भेरिएबल बढ्छ भने पोजिटिभ रिलेसनसिप भयो, यदि एउटा बढ्दा अर्को घट्छ भने नेगेटिभ हुने भयो। भने चाहिँ कुनलाई लिने भन्ने कुराको लागि हामीले स्ट्याटिस्टिकल एनालाइसिसबाट पनि हामीले सिलेक्ट गर्छौँ। पहिला धेरै लिन्छौँ, धेरैबाट हामी कममा जान्छौँ।
त्यसपछिको पार्ट भनेको हामीले अघि भनेको जस्तै एक्सलमा सिकाउन खोजेको भनेको हामी सबै लिनियर पढेर आयौँ। b = a - bk भन्यौँ, y = mx + c भन्यौँ, सबै लिनियरवाला पढ्यौँ। तर लिनियर मात्रै हुन्छ भन्ने चाहिँ छैन। हाम्रो एक्सपोनेन्सियल ग्रोथ हुनसक्छ, लगायत्मिक ग्रोथ हुनसक्छ, पोलिनोमियलको पनि डिग्री 1 2 2 3 4 5 भन्ने धेरै छन्। त्यो मध्ये कुन मोडल हुनसक्छ भन्ने कुराबाट हामी जान्छौँ र त्यो मध्येबाट बेस्ट पो हामीले लिने। त्यो कुरा पनि हामी चाहिँ जुन अघि भनेको चाहिँ एक्सलमा त्यो पनि सिक्न ट्राई गर्छौँ। म्हणजे हामीले पहिला थ्योरीबाट सुरु गर्छौँ। थ्योरीबाट हामीले चाहिँ डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेरिएबलहरू आइडेन्टिफाई गर्छौँ। त्यो मध्येमा पनि इन्डिपेन्डेन्ट भेरिएबल भित्रमा पनि केही रिलेसनसिप छ कि भनेर पनि पत्ता लगाउन सुरु गर्छौँ। त्यसपछि हामी लास्टमा चाहिँ हामी कुन म्याथमेटिकल फर्म्स लिने छ, लिनियर नन लिनियर भन्ने कुरा चाहिँ मोडल स्पेसिफिकेसन पार्टमा आउँछौँ हामी। यो फन्डामेन्टल भयो। त्यसपछि अब हामी क्यालिब्रेसन पार्टमा के गर्छौँ भन्दा फिल्डबाट डाटा लिएर आउँछौँ। हामीले फिल्डबाट ल्याएको डाटा युज गर्नु पर्यो हामीले मोडल बनाउनलाई। चाहे त्यो सिम्पल म्याथमेटिकल मोडल बनाउनलाई होस्, चाहे अघि भनेको सिमुलेसन बनाउनलाई फिल्डबाट ल्याएको डाटाहरू युज गर्नु पर्यो। र फिल्डबाट डाटा ल्याउँदा चाहिँ हामी एकदमै सिन्सियर भएर गर्नु पर्यो। सिन्सियर इन टर्म्स भनेको हामीले नम्बर अफ स्याम्पल, यतिवटा गाडीको स्याम्पल लिनुपर्छ, यतिवटा घरमा गएर इन्टरभ्यू लिनुपर्छ भने त्यतिवटा स्याम्पल हामीले लिनु पर्यो। त्यसै त हामीले 2% स्याम्पल झारेका हुन्छौँ। जस्तै मानौँ 2000 के अरे 1000वटा घरमा लिनुपर्ने ठाउँ छ भने हामीले के भन्छौँ भन्दा ल मात्र हाम्रो कन्टेक्समा लिनुहुन्छ भने चाहिँ कति लिनु भन्दा 2 लिनुहोस्, अथवा हाम्रो कन्टेक्समा चाहिँ 2 अनि 20 लिनुहोस् भनेर भन्छौँ। त्यो भ्यालुमा थोरै नै स्याम्पल लिन लाग्छ, त्यो गर्ने बेला साइडमा जाने होइन, एउटा घरमा सोध्ने, अर्को घरको आफै लेख्ने गर्न भएन। त्यो गऱ्यो भने त हाम्रो मोडल चाहिँ एकदमै इनएक्युरेट आउँछ। अनि त्यसपछि एकदमै कन्सिस्टेन्ट हुनु पर्यो डाटा अब्जर्भेसन भन्ने कुरा पहिलो पार्टमा दिउँ। त्यसपछि हामीले के गर्छौँ भन्दा अघि हामीले पोस्टुलेट गरेको मोडल लिनियर रिलेसनसिप हुन्छ है भनेर हामी सुरु गरेका छौँ भने त्यो लिनियर रिलेसनसिपको लागि हामीले एक्सेल बेस्ड मोडल हुनसक्छ अथवा सिमुलेसन बेस्ड मोडल हुनसक्छ। त्यो मोडलमा भ्यालु हाल्नु पर्यो। भ्यालु हालेपछि अब हामीले के गर्छौँ भन्दा त्यही अघिल्लोचोटि पढेको चाहिँ R² भ्यालुसम्म पढेको थियौँ, जसलाई हामीले गुडनेस अफ फिट पनि भन्छौँ। एक्स र वाइ बिचमा रिलेसनसिप कति छ भन्ने कुरा R² ले दिनुभयो। 0.2 आयो भने एक्स र वाइ बिचमा रिलेसनसिप मात्र 20% छ, डिपेन्डेन्सी 20% छ, 80% त अरू कुनै भेरिएबल छन्, तिमीले मिस गर्यौ, तिमीले बनाएको मोडल ठिक छैन है भन्ने इन्डिकेसन दिने भयो रहेछ। होइन R² भ्यालु 0.85 आयो भने 85% डिपेन्डेन्सी रहेछ भनेको मोडल चाहिँ 85% राम्रो रहेछ भन्ने कुरा आइडिया आउने भयो। त्यो बेला अरू प्यारामिटर नभए पनि पुग्यो भन्ने कुरा पत्ता लगाउँछौँ। यसरी हामीले चाहिँ R² भ्यालु पत्ता हेरेर त्यो हामीले बनाएको मोडल ठिक छ कि छैन भन्ने कुरा हेर्नु पर्यो पहिलो पार्ट। त्यो सँगसँगै हामी अरू के हेर्न सक्छौँ भन्दा अरू जेड टेस्ट, टी टेस्ट, chi² टेस्ट भनेर पनि पढेका छौँ। त्यो टेस्टहरू पनि चेक गर्नुपर्ने हुनसक्छ। हामीले कुनै केसमा R² भ्यालुसम्म मात्रै छोड्ने हो र त्यही भएर अघिल्लो सेमेस्टरमा हामीले R² भ्यालुसम्म मात्रै पढ्यौँ भने अहिले चाहिँ एटलिस्ट एउटा मात्रै भए पनि केही एनालाइसिस सिकौँ भनेर अहिले चाहिँ टी टेस्टसम्म चाहिँ हाम्रो सिलेबसमा थपेको छ। R² भ्यालु पहिलाकै भयो, त्यसमा टी टेस्ट थपेर चाहिँ टी टेस्टले के दिन्छ भन्दा हामीले बनाएको मोडल सिग्निफिकेन्ट छ कि छैन। R² भ्यालु राम्रो आउँदा आउँदै पनि हामीले बनाएको मोडल युज गर्न लायक छ कि छैन भनेर इन्डिकेसन दिने पार्ट चाहिँ हाम्रोमा के गर्ने रहेछ भन्दा टी टेस्ट, जेड टेस्टहरूले गर्ने रहेछन् भने यस्तो टेस्टहरू गर्नु पर्यो। र अर्को भनेको चाहिँ हामीले मानव एउटा भेरिएबलमा अर्को थप्यौँ भने त्यसले त पक्कै चेन्ज ल्याउँदै गर्छ। त्यो चेन्ज ल्याउने बेलामा चाहिँ थप्न लायक छ कि छैन त भने तिमीले पहिला एउटा मोडल भनेको हाउसहोल्ड साइज मात्रै लिएर हिसाब गरेर पढेर आएको छौ, ट्रिप र हाउसहोल्ड साइजवाला हिसाब गरेर आएको छौ। अब दुईटा इन्डिपेन्डेन्ट भेरिएबल गरेर हाउसहोल्ड साइज र इन्कम दुईटा गर्यो, दुईटामा हाउसहोल्ड साइज थप्नेमा इन्कम थप्ने कि नथप्ने भन्ने कुराको लागि पनि हामीले के गर्छौँ अर्को इन्डिपेन्डेन्ट भेरिएबल थप्न लायक छ कि छैन भन्नको लागि पनि फेरि अघि जस्तो हामीले स्ट्याटिस्टिकल चेक गर्छौँ। भने क्यालिब्रेसन भनेको पार्ट भनेको के भन्दा पहिला डाटा ल्याउने फिल्डबाट डाटा, त्यो डाटालाई अगाडि भनेको थ्योरीको मोडल अनुसार चाहिँ हामीले के गर्ने भन्दा पोस्टुलेट मोडललाई चाहिँ युज गर्ने, त्यसपछि त्यहाँलाई डाटा हाल्ने, डाटा हालेर इक्वेसन बनाउने, इक्वेसन बनाएर R² भ्यालु चेक गर्ने र सँगसँगै अरू स्ट्याटिस्टिकल एनालाइसिस गर्ने। स्ट्याटिस्टिकल एनालाइसिस गर्दा ठिक छ, R² भ्यालु राम्रो आयो, टी टेस्ट सिग्निफिकेन्ट आयो, जेड टेस्ट सिग्निफिकेन्ट आयो भने हामीले बनाएको मोडल ठिक छ है भनेर हामीले पहिलो पार्टमा हामीले एउटा रफ आइडिया पाउँछौँ। हामीले बनाएको मोडल ठिक छ है भन्नेसम्म थाहा पायौँ। तर अब यसलाई फर्दर युज गर्न मिल्छ कि मिल्दैन त भनेर चेक गर्नु पर्यो। र तिमीले ल्याएको 200वटा डाटा 2000वटा डाटाबाट मोडल बनाएको ठिक आयो अरे, ठिक आउनु भनेको मतलब काठमाडौँमा बनाएको मोडल त्यसपछि आएर काठमाडौँको कुनै रोडमा बनाएको मोडल भक्तपुरको कुनै रोडमा नमिल्न सक्छ। त्यो चेक गर्ने पार्ट भनेको नामैले भनेछ मोडललाई भ्यालिडेट गर्ने फर फ्युचर युज। अघि बनाएको मोडल अघिको डाटामा मिल्यो, तर त्यो डाटा बाहेक अरू डाटामा मिल्छ कि मिल्दैन त
भनेर चेक गर्नु पर्यो भने चाहिँ हामीले के गर्नु पर्यो कुनै साइटबाट ल्याएको 2000 डाटा ल्याछौँ भने त्यो 2000 डाटाबाट मोडल बनायौँ त्यही मध्येबाट 100 वटा डाटा 200 वटा डाटा निकालेर चेक गर्यो भने त मिलिहाल्छ किन त्यही 2000 डाटा बनाएको मोडल त्यो मध्येको कुनै डाटा पिक गर्यो भने त मिल्छ नि तसर्थ हामीले के गर्नु पर्यो मोडललाई भ्यालिडेट गर्नको लागि त्यो 2000 बाहेक अरू कुनै डाटा भने त्यो ठाउँकै डाटा भए पनि अघि युज नभएको डाटा अथवा अन्त कुनै ठाउँको 200 वटा डाटा लिएर हुन्छ कि 100 वटा डाटा लिएर हुन्छ कि चेक गर्ने भनेपछि यस्तो पार्ट भनेको मतलब के भन्दा हामीले बनाएको मोडललाई चेक गर्न फ्युचर युजको लागि गर्ने युज हो र त्यसलाई हाम्रै कन्टेक्स्टमा हाल्छौँ भने चाहिँ जसलाई क्वेसन बनाउन दियो जसलाई क्वेसन बनाउनु दियो त्यसलाई नै पेपर चेक गर्यो भने त उसले त मार्क्स मजाले दिएको हुन्छ त्यसलाई के गर्नु पर्ने इन्डिपेन्डेन्ट मान्छेबाट हामीले चेक गराउनु पर्यो भन्ने कुरालाई जोडेको हो ठ्याक्कै यो पार्टमा इन्डिपेन्डेन्ट डाटाबाट हामीले ल्याउने चेक गर्ने र अघि जसरी हामीले आर स्क्वायर भ्यालु चेक गर्थ्यौँ त्यसरी नै हामीले जेड टेस्ट टी टेस्टहरू पनि गर्ने त्यो गर्दा बल्ल फेरि ठिक आयो भनेको अघि पनि ठिक आएको थियो 0.8 आएको थियो अरे आर स्क्वायर भ्यालु अहिले पनि 0.85 आयो भने ए ल मोडल चाहिँ युज गर्न मिल्ने रहेछ है भन्ने थाहा पायौँ तर अघि 0.8 आयो अहिले 0.2 आयो भने चाहिँ होइन मोडल चाहिँ मिलेको छैन माथि कि डाटाहरू अरू थपेर गरौँ होइन भने फेरि मोडललाई अर्को क्यालिब्रेट गरौँ अनि फेरि अरू डाटा ल्याउँ फेरि चेक गरौँ भन्ने कुरा आउने भने फेरि हामीले अगाडिको केसमा र योमा डिफेन्स के भन्दा यो क्यालिब्रेट भनेको पार्टले के जनाउने भयो भन्दा ल्याएको मोडलहरूलाई ग्राफमा अथवा कुनैमा प्लट गर्दा आर स्क्वायर भ्यालु कस्तो आउँछ भनेको मतलब हामीले पहिलो स्टेजकै मोडल ठिक छ कि छैन चेक गर्नको लागि हामीले आर स्क्वायर बनायौँ त्यहाँबाट लिनियर एक्सपोनेन्सियल लगायतमिक सबैहरू चेक गऱ्यौँ त्यो गर्ने बेलामा लिनियर बेस्ट आयो अरे भनेपछि योबाट हामी तेस्रो स्टेजमा गयौँ लिनियर बेस्ट आयो तेस्रो स्टेजमा गएपछि अब त्यो बाहेक अरू कुनै डाटा अघि 2000 बाहेक अरू कुनै डाटा लिने त्यो डाटाबाट अघि बनेको मोडल जस्तै y इजिकल्स टु 10x + 17 भन्ने डाटा आयो भने त्यो डाटामा चेक गर्ने त्यो मोडलमा चेक गर्ने अरू कुनै मोडल बनाउने होइन कि हामीले अगाडिबाट निक्लेको मोडल जुन छ y इजिकल्स समथिङ भन्ने अगाडि जुन आएको हुन्छ त्यहीलाई मात्र चेक गर्ने यो पार्टमा र त्यो चेक गर्दा चाहिँ हाम्रो आर स्क्वायर भ्यालु राम्रो आयो जेड टेस्ट टी टेस्टहरू काई स्क्वायर टेस्टहरू हाम्रो सिग्निफिकेन्ट आयो भने ल अगाडि पनि मिल्यो अहिले पनि मिल्यो ल यो मोडल युज गर्नुहोस् यो काठमाडौँमा बने पनि यो भक्तपुरमा युज गर्न मिल्न सक्छ भनेर हामी जस्टिफाई गर्छौँ तसर्थ मोडल डेभलपिङ प्रोसेसमा पहिला मोडल फर्मुलेसनहरूको कुरा मोडल पोस्टुलेसनहरूको कुराहरू आउने भयो त्यसलाई हामीले मोडल स्पेसिफिकेसनमा राख्यौँ त्यसपछि दोस्रो पार्टमा चाहिँ हाम्रो मोडलको पार्टमा के आयो भने क्यालिब्रेसनको पार्ट आयो त्यसको लागि डाटा ल्याउने डाटाहरूलाई चाहिँ हामीले अगाडि पोस्टुलेट गरेको थ्योरी अनुसार चाहिँ हामीले हाल्ने त्यो हालेर चाहिँ आर स्क्वायर भ्यालु सँगसँगै अरू चाहिँ स्ट्याटिस्टिकल चेकहरू गर्ने त्यो चेक गर्दा मिलेको छ भने हामी त्यस्तो स्टेजलाई पठाउने तेस्रो स्टेज भनेको जुन अघि मिलेको मोडल छ त्यो मिलेको मोडललाई अरू इन्डिपेन्डेन्ट डाटा ल्याउने त्यो डाटामा हाल्ने हाल्दा पनि फेरि अघि भनेको लागि आर स्क्वायर भ्यालु टी टेस्ट जेड टेस्टहरू सिग्निफिकेन्ट आयो राम्रो आयो भने चाहिँ हामीले के गर्नु मोडल बनाएको ठिक छ त्यसलाई अरूमा पनि युज गर्न मिल्छ भन्ने थाहा पाउँछौँ यदि आएन भने पनि फेरि हामी केमा गर्छौँ भने सीबाट फेरि बीतिर जान्छौँ भने फेरि नयाँ मोडल क्यालिब्रेट गर्छौँ फेरि डाटा थप्छौँ फेरि हामी मोडल भ्यालिडेट गर्छौँ कति बेलासम्म गर्ने भन्दा जति बेलासम्म मोडल भ्यालिडेटको कुरा नमिलोस् मोडल भ्यालिडेटको कुरा चाहिँ ठ्याक्क हामीले खोजेको रिजनेबल रेन्जमा आयो भने अब योमा कुरा आउँछ आर स्क्वायर भ्यालु कतिसम्म लिने भन्ने कतिले चाहिँ 0.8 भन्दा माथि पनि राम्रो भन्छ तर ट्राफिक भन्ने कुरा आफैमा कम्प्लेक्स भएको हुनाले 0.7 भन्दा माथि आएको छ आर स्क्वायर भ्यालु र टी टेस्ट जेड टेस्टहरू सिग्निफिकेन्ट आएको छ भने त्यो बेला हामीले मोडललाई ठिक छ भनेर अगाडि बढाउँछौँ भने यो तीनटा स्टेज मोडल डेभलपिङ प्रोसेसको तीनटा स्टेजलाई चाहिँ हामीले एकदमै इक्जाम पोइन्ट अफ भ्यू पनि इम्पोर्टेन्ट र रियल लाइफमा पनि एकदमै इम्पोर्टेन्ट मास्टरको थेसिस गर्छौ भने चाहिँ हामीलाई यो कुरा एकदमै थाहा हुनुपर्छ मोडल बनाउँछन् कतिले भ्यालिडेट गरेका हुँदैनन् त्यो भएन भने ल तिम्रो थेसिसमा पुगेको छैन भन्नुहुन्छ सरहरूले त्यसको लागि हामीलाई यो तीनटा स्टेज एकदमै चाहिन्छ भन्ने कुरा हामीले सिम्पल जोडेको यो चाहिँ तीनटा मोडल डेभलपिङ प्रोसेसको तीनटा स्टेज अब यसको इम्पोर्टेन्सहरू हेर्दा केही छ त्यहाँसम्म क्वेसन छैन सर ल अब इम्पोर्टेन्स हेर्दा है एकदमै विचार गर यो इम्पोर्टेन्स तिमीहरूले हाम्रो कन्टेक्स्टमा के गरिरहेको पाउँछु भन्दा अब नोट दिएका हुन्छौँ हामीले त्यही नोटमा जे लेखेको हुन्छ अब मोटामोटी हेर्दा धेरै ठाउँमा एउटै किसिमको एउटै टाइपको नोट पनि हुन्छ त्यो भएको हुनाले एउटै सरले लेखेको कुरा सबैले लेख्ने हो अनि इक्जाममा माथि लेखिरहेको हुन्छ आफ्नो भाषामा लेख्नु होला भनेर अनि यसमा चाहिँ कण्ठ गर्छौँ क्या हामी त्यहाँ किताबमा पोइन्ट के छ नोटमा पोइन्ट के छ त्यही कण्ठ गर्छौँ त्यो कहिले पनि गर्नु पर्दैन है अनि मोडल भनेको कुरा के हो भन्ने कुरा दिमागमा राखेपछि त्यसलाई कुनै एउटासँग लिङ्क गर्ने अनि इक्जाम्पल लेख्ने हरेक कुरालाई इक्जाम्पलले लिङ्क गर्ने भने यस्तो कुराहरू किताबमा भएको नोटमा भएको सरले पढाएकै लेख्नुपर्छ भन्ने भएन अब जस्तै सिम्पल इक्जाम्पल हेरौँ मोडलको युज पहिलो हेऱ्यो भने पहिलो प्रिडिक्सन गर्नमा भयो नि त जस्तो अहिलेको डाटा यो छ भने भविष्यमा कस्तो हुन्छ त भन्ने कुराको लागि युज हुने भयो
भन्ने कुरा पहिलो पार्ट मेरो दिमागमा त्यही आयो, मैले त्यसरी लेखेँ। अथवा कसैलाई अरूलाई के लाग्यो भन्दा होइन, अघि मैले इक्जाम्पल फ्लाइओभरको दिइरहेको थिएँ भने कसैको दिमागमा चाहिँ प्रिडिक्ट र फोरकास्ट इन्टरसेक्सनको डिमान्ड, जसले गर्दा चाहिँ कुनै इन्टरभेन्सन दिने कि नदिने, इन्टरभेन्सन भनेको फ्लाइओभर दिने कि नदिने, अथवा चाहिँ हाम्रो राइट टर्निङ रेस्ट्रिक्ट गर्ने कि, यो भनेको पनि एउटा सल्युसन हो नि त। भने चाहिँ हाम्रो दिमागमा जे आउँछ त्यसलाई इक्जाम्पलको टर्ममा लेख्नु पर्यो है, ठ्याक्कै यही घोक्नुपर्ने भन्ने कुरा छैन। र जसले ल्याङ्ग्वेजमा राम्रो लेख्छ त्यसलाई अझ बढी नम्बर लिएको पाइन्छ। जस्तै अब पहिल्यैबाट जाउँ, यसको रोल एउटा प्रिडिक्सन गर्ने भयो भनेको 2010मा यति थियो, 2015मा यति थियो, 2020मा यति थियो भने 2025मा कति हुन्छ त, 2030मा कति हुन्छ? किनभने हामी 20 वर्ष, 25 वर्ष, 30 वर्षको डिजाइन भन्छौँ भने त्यति बेलामा कति हुन्छ भन्ने कुरा एउटा प्रिडिक्सन र फोरकास्ट गर्ने काम गर्नु पर्यो। यसले चाहिँ हाम्रो मोडलले फोरकास्ट गर्ने भयो। त्यसले के मतलब के इम्पोर्टेन्स दियो भने फेसिलिटी डिजाइन गर्नलाई। फेसिलिटी भनेको के, अहिले 2025सम्म चाहिँ हामीले ट्राफिक लाइट चाहिन्छ भनेर चाहिँ फेसिलिटी ट्राफिक लाइट हुन सक्यो। 2025 पछि चाहिँ हामीले चाहिँ 2025सम्मको रेन्जमा चाहिँ एटलिस्ट अनि पेडेस्ट्रियनहरूलाई चाहिँ ओभरहेड ब्रिज दिउँ, जसले गर्दा पेडेस्ट्रियन बाटो काट्ने टाइम चाहिँ भेहिकल जान पाओस् भन्ने कुरा भयो भने त्यो पनि फेसिलिटी डिजाइनमा पर्यो। त्यसपछि ओभरहेडको कुरा, अन्डरपासको कुरा, त्यसपछि फ्लाइओभरको कुराहरू जुन भनिरहेको छौँ त्यो पनि फेसिलिटी डिजाइनमा पर्यो। यसरी हामीले चाहिँ फेसिलिटी डिजाइन भने सबै कुराहरूलाई लिएर त्यसले हेल्प केमा गर्दैन, त्यही फेसिलिटी डिजाइनमा हेल्प गर्छ। अब त्यसपछि दोस्रो पार्ट भने कन्ट्रोल गर्ने बेला, कन्ट्रोल भनेको ट्राफिक कन्ट्रोल, कुन कुन ठाउँमा कस्तो कस्तो साइन राख्ने। धेरै दुर्घटना हुने मोडलबाट धेरै दुर्घटना हुन्छ भन्ने देखियो भने हामीले स्पिड लिमिट घटाउनु पर्छ होला। कसैले थाहा पाएको छौ भने केही समय अगाडिसम्म कोटेश्वरबाट भक्तपुरको बाटोमा चाहिँ 60 किलोमिटरको स्पिड लिमिट राखेको थियो, त्यसलाई घटाएर पछि फेरि 50मा झरिसक्यो। किन भन्दा धेरै क्रासेस हुन्छ, धेरै दुर्घटना हुन्छ भन्ने थाहा पाएर भने मोडलबाट हाम्रो कन्टेक्स्टमा के आउँछ भन्दा होइन यो किसिमले स्पिड बढिराख्यो भने त्यो रोड त ठुलो छ, वाइडर रोडमा चाहिँ मान्छेको स्पिड हाई हुन्छ, त्यो स्पिड हाई बढिराख्यो भने नम्बर अफ भेहिकल पनि बढ्छ, जस बढिरहेको अवस्थामा दुर्घटना भएर मान्छेको डेथ हुनसक्छ। डेथ घटाउनको लागि 50 को स्पिड लिमिटमा झार्नुपर्छ भनेर कुनै मोडलबाट आयो। मोडलबाट आएपछि उनीहरूले 50 को स्पिड लिमिट राख्यो भने यस्तो कन्ट्रोल गर्नको लागि पनि के आउने भयो भन्दा त्यही मोडलहरूले हेल्प गर्यो। फेरि पनि भन्छु नेपालमा हरेक कुरा मोडलिङबाट नगरेर कति कुराहरू चाहिँ ट्राफिक पुलिसको एक्सपिरियन्सबाट गरिरहेको छन्, जुन अहिलेसम्मको लागि चाहिँ ठिकै हो। तर फ्युचरमा चाहिँ त्यो गलत हो, किन भन्दा हामी एक्सपिरियन्समा मात्रै डिपेन्डेन्ट छौँ। फ्युचर त उहाँहरूले प्रोजेक्सन गर्न सक्नुहुन्न, तसर्थ हामीले चाहिँ हाम्रो मोडलबाट त्यसलाई जस्टिफाई गर्नुपर्छ। र यसको लागि पनि हाम्रो रोल एकदमै इम्पोर्टेन्ट हुन आउँछ, पहिलो पार्ट। दोस्रो पार्ट, हामीले कुनै डिपेन्डेन्ट भेरिएबलहरू चाहिँ इन्डिपेन्डेन्समा कतिको सेन्सिटिभ छन् भन्ने कुरा हेर्नु पर्यो। जस्तै कुनै देशहरूमा इक्जाम्पल लिन्छौँ भने सिङ्गापुर अथवा कुनै देशहरूमा चाहिँ के देखिएको पाइन्छ भन्दा नम्बर अफ भेहिकलको ओनरसिप बढी भयो भने एकदमै डेन्स एरियाहरूमा चाहिँ भेहिकल किन्न नपाउने, एकदमै खुला एरियाहरू कुनै ठाउँहरूमा जान्छौँ भने त्यो ठाउँमा चाहिँ हामी के गर्न पाउँछौँ भन्दा भेहिकल किन्दै त्यहाँ बस्न पाउँछौँ। र एकदमै पपुलेसन डेन्सिटी हाई भएको र भेहिकल डेन्सिटी हाई भएको ठाउँमा भेहिकल किन्न पाइएन। मान्छे भेहिकल नकिन्यो भने चाहिँ कतिको ट्रिप घट्छ त, त्यो भेहिकल नकिन्यो भने त्यसलाई चाहिँ ट्याक्सीहरू युज गरिरहेको पो हुन्छ कि। त्यस्तो कुराहरू हेर्नको लागि कुन कुन डिपेन्डेन्ट भेरिएबलले कसरी अनि इन्डिपेन्डेन्ट भेरिएबलको इम्प्याक्ट कस्तो छ त। काठमाडौँमा हेर्छौँ भने तेलको मूल्य मानव 140 भयो अरे अथवा 150 भयो अरे भने तेलको मूल्य बढ्यो भने चाहिँ मान्छेले बाइक किन्ने मान्छेहरू पनि डराउँछन् होला। भने चाहिँ यस्तो कुराहरूले पनि कतिको असर गर्छ। सबै नडराए पनि केही पर्सेन्ट डराउन सक्छन्, 200 भयो भने कति मान्छे डराउँछन् भन्ने यस्ता कुराहरू चाहिँ डिपेन्डेन्ट भेरिएबलमा इम्प्याक्ट कस्तो पर्छ त भन्ने कुरा पनि के दिने रहेछ भन्दा मोडलले दिने रहेछ। जस्तै हामीले सिम्पल अघिल्लो सेमेस्टरमा पढेको चाहिँ y=mx+c, सायद हामीले पढेको चाहिँ हाउसहोल्ड साइजवाला अनुसार ट्रिपमा इम्प्याक्ट पढेको थियौँ। भने पपुलेसन चाइनाले चाहिँ केही समय धेरै बच्चा जन्माउन नपाउन्न भनेर सुरु गर्यो। भने त्यो बच्चा जन्माउन नपाउनु भनेको चाहिँ हाउसहोल्डको साइज पनि घटायो। हाउसहोल्डको साइज घटाउनेले ट्रिपमा कतिको इम्प्याक्ट पर्यो भन्ने कुरा त हेर्न पायौँ नि। यस्तो कुराहरूलाई पनि केले दिँदैछ न, त्यही मोडल दिँदैछ। यो मोडल अहिलेलाई हाम्रो दिमागमा राख्ने भने ट्रिप जेनेरेसन मोडल हो। किन ट्रिप जेनेरेसन मोडलमै बनाएको थियौँ हामीले यो मोडल भने ठ्याक्कै दिमागमा यो आएन भने ट्रिप जेनेरेसन मोडलले के गर्ने रहेछ ठ्याक्कै त्यसको इक्जाम्पल हाल्यो भने अर्को रोल भयो। त्यसमा तेस्रो रोल भनेको चाहिँ डिसिसन मेकिङ प्रोसेसमा अघि भनेको जस्तो भिसिङबाट यति गाडी जाम हुँदैन, यस्तो जाम चाहिँ यस्तो जाममा कन्भर्ट हुन्छ। पहिला चाहिँ अनि मिनेटमा 100वटा गाडी रोकिन्थ्यो भने अहिले मिनेटमा चाहिँ जम्मा 10वटा गाडी रोकिन्छन् भनेर हामीले नेतालाई देखाउन सक्यौँ, मेयरलाई देखाउन सक्यौँ भने त किन भन्नेको उसँग लजिक पनि हुन्छ। अनि उसले ल यो ठिक छ है, यो सल्युसन ठिक छ भने जाने भयो भने फाइनल्ली हामीलाई के गर्छ भने रासनल डिसिसन मेकिङ भनेपछि कुनै लजिक सहितको, दिमागमा जे आयो त्यही होइन कि कुनै लजिक सहितको, कुनै डाटाबेस सहितको डिसिसन मेकिङ। किन मोनोरेल भन्यो भने यस्तो यस्तो छ, यसले गर्दा यस्तो यस्तो भएको छ, तसर्थ हामीले मोनोरेल चाहिन्छ भन्ने कुरा जस्टिफाई गर्नलाई प्लस पोइन्ट गर्ने रहेछ।
त्यसपछि अघि भनेको जस्तो रोडको क्यापेसिटी कति राख्ने, त्यसपछि अनि कुन कुन ठाउँमा इन्भाइरोमेन्टल कम्प्याटेबल जस्तै राष्ट्रिय निकुञ्जबाट जान्छ अनि त्यसमा चाहिँ हात्तीको ग्रोथ यसरी बढिरहेको छ अथवा एनिमलहरू क्रसिङ यसरी बढिरहेको छ भने हामीले एलाइनमेन्ट चेन्ज गर्नुपर्छ। फुटपाथहरू भने 1.5 मिटरको फुटपाथलाई 2 मिटर 2.5 मिटर 3 मिटर बनाउनुपर्छ। इन्टरसेक्सनहरूको डिजाइन गर्नुपर्छ भन्ने कुराहरू पनि हामीलाई यो मोडलबाट दिने भयो। त्यसपछि प्लानहरू जस्तै अस्तिको कुरामा आएअनुसार हाम्रो के आएको थियो भन्दा इलेक्ट्रिक भेहिकलहरूलाई चाहिँ पहिला चाहिँ ट्याक्स छुट दिने गरेको थियो, अहिले हल्का ट्याक्स बढाएको छ जसमा चाहिँ प्राय कारहरू इलेक्ट्रिक कारहरूलाई बढायो, जसले गर्दा के भयो भन्दा इलेक्ट्रिक भेहिकलको ट्याक्स बढ्यो भने चाहिँ पैसा बढी भयो भने चाहिँ मान्छेले चाहिँ इलेक्ट्रिक भेहिकल नकिन्लान्, प्राइभेट भेहिकल नै किन्ने भए। अनि त्यसले गर्दा इन्भाइरोमेन्टलमा यति धेरै धुवा फालिरहेको छ भने ट्रान्सपोर्टेसनको एउटा इम्प्याक्ट त पोल्युसन पनि हो नि। भने कुन प्लान भने इभी भेहिकल इलेक्ट्रिक भेहिकलहरूलाई हामीले सपोर्ट गऱ्यौँ भने इन्भाइरोमेन्टमा हुने अहिले पोल्युसन जति छ त्यसको 20% घट्छ भन्ने कुनै एउटा प्लान छ भने त्यसलाई सपोर्ट गर्नलाई पनि हाम्रो मोडलिङ भयो। यतिवटा गाडी इलेक्ट्रिक भेहिकल भयो भने यिनीहरूबाट पोल्युसन हुने लेभल भनेको यति PM 22.5 फाल्छ, यति कार्बन मोनोक्साइड फाल्छ भने डाटा थाहा पाउने। यदि 2000 EV को ठाउँमा चाहिँ जम्मा 500 मात्रै EV बाटोमा भयो भने 1500 त अर्को भेहिकल हुने भयो, अर्को भेहिकलले गर्दा इमिसन बढ्छ भन्ने कुरा चाहिँ हामीले कुनै प्लानलाई पोलिसीलाई चाहिँ जस्टिफाई गर्नको लागि अथवा त्यो ठिक छ कि छैन भन्नको लागि पनि यसले हेल्प गर्ने रहेछ। त्यसपछि आएर हामीले कुन कुन ठाउँमा चाहिँ अन्डरपास दिने त भन्यौँ, कुन कुन ठाउँमा अल्टरनेटिभ बाटो दिने त, कुन कुन बाटोलाई वाइडेनिङ गर्ने त भने 4 लेनको बाटोलाई 6 लेन बनाउने कि नबनाउने भन्ने कुरा जस्टिफाई गर्न पनि मोडल युज गर्छौँ। अहिलेको हिसाबमा चाहिँ यति भोल्युम छ, यति गाडी आइरहेको छ, यति 4वटा लेनले यति 1500 भेहिकल पर आवरको दरले पास गराउने भने 6000 भेहिकल पास गराउन सक्छ। तर भोल्युम 7000 आएको छ भने चाहिँ हाम्रो कन्टेक्समा चाहिँ एक्सपान्सन गर्नुपर्छ भनेर हामीले जस्टिफाई गर्न सक्छौँ। भनेको नयाँ बाटो अल्टरनेटिभ बाटो दिनलाई अथवा अहिलेकै बाटोको पनि के गर्नलाई अपग्रेड गर्नको लागि पनि यो मोडलले हेल्प गर्छ। त्यसपछि अर्को पार्टमा हेर्छ भने कुन सल्युसन त बेस्ट छ, जस्तै ट्रान्सपोर्टेसनमा भनेको कुनै पनि एउटा सल्युसनलाई हामीले बेस्ट भन्ने टर्म युज गर्दैनौँ, त्यो बेलामा युज गर्ने टर्म भनेको मोस्ट एप्रोप्रिएट। किन भन्दा कसैको इम्प्याक्ट केही न केही हुन्छ। जस्तै फ्लाइओभर बनायो भने हामी के गर्छौँ भन्दा कस्ट बढी लाग्ने रहेछ, कस्ट बढी लाग्छ भन्ने भयो, अरू त डिलेहरू कम गरायौँ। तर ट्राफिक सिग्नलहरू हाल्यौँ, ट्राफिक लाइट हाल्यौँ भने चाहिँ कस्ट एकदमै कम लाग्यो, तर त्यसले चाहिँ अहिलेको भन्दा राम्रो गर्यो, तर स्टिल त्यहाँ डिले हुने रहेछ नि त। दुवै डिरेक्सनहरू जस्तै सातो बाटो हाम्रो गोदावरीबाट लगनखेल जाने गाडी र अनि चापागाउँ दो बाटोबाट ग्वारकाउन जा गाडी एकैचोटिमा पास हुन सक्दैन भने त्यहाँ डिले त पक्कै हुन्छ। तर फ्लाइओभर राख्यौँ भने दुवै डिरेक्सनको गाडीहरू पास हुन सक्छ, भने दुईटाको आफ्नो फाइदा भयो। ट्राफिक सिग्नल राख्यो भने बजेटरी कन्स्ट्रेन्ट भन्ने जुन एउटा प्रब्लम थियो त्यो प्रब्लममा चाहिँ हामीले थोरै बजेटबाट काम चलाउन सक्यौँ, अहिलेको भन्दा इफेक्टिभ भयो। तर स्टिल जुन चाहिँ फ्लाइओभर राखेको जस्तो चाहिँ हामी एकदम स्मुथ फ्लो त नहुने रहेछ भने कस्ट चाहिँ हेर्दा चाहिँ फ्लाइओभरमा बढी लाग्ने भयो, तर एट द सेम चाहिँ फ्लाइओभरले चाहिँ धेरै राम्रो इफिसियन्ट मुभमेन्ट बनाउँछ भने ट्राफिक सिग्नल कम कस्ट, अघिको फ्लाइओभरभन्दा अलि कम, तर अहिलेको एक्जिस्टिङमा अलि बढी चाहिँ हाम्रो के भन्छ इफिसियन्ट हुँदैछ भने सबैहरूबाट हामीले के गर्नु पर्यो, कुनलाई हामीले अब्जेक्ट फर्स्ट प्रायोरिटी दिने त। त्यो भएर मोस्ट एप्रोप्रिएट भन्ने वर्ड लिएर त्यो सल्युसन हामीले अगाडि बढाउँछौँ, यो पनि रोल अफ मोडल भयो। त्यसपछि आएर हाम्रो अर्कोमा भनेको अघि भनेको जस्तो ट्राफिक भोल्युमहरूलाई फोरकास्ट गर्नको लागि यो त अघिकै ट्राफिक भोल्युमहरूलाई फोरकास्ट गर्नको लागि। त्यसपछि आएर सप्लाई मेजर्स भनेको रोडको विथ कति राख्ने, पब्लिक ट्रान्सपोर्टेसन कति दिने, पिक आवरमा कति मिनटमा गाडी चलाउने, अफ पिक आवरमा कति चलाउने भन्ने कुराहरू दिने रहेछ। त्यसपछि रोड नेटवर्कहरूको कुराहरू, कुनै ठाउँमा काठमाडौँमा त बाहिर जान्छौँ भने हामी बाटो चाहिँ कस्तो हुन्छ भन्दा जहाँ जहाँ घर बनेको हुन्छ, माने एउटा कुनै पहाडमा बनेको छ भने पनि त्यो 2टा घर अथवा 3टा घरको लागि पनि हामीले डोजरलाई ल्याएर बाटो त्यो घरसम्म पुर्याउन खोज्छौँ, जसले गर्दा चाहिँ बर्खायाममा चाहिँ पहिरो आउँछ। तर त्यो नगरेर हामीले के गर्नु पर्यो भन्दा रोड नेटवर्क नै डिजाइन गर्नु पर्यो। अनि यहाँबाट पहिरो प्रोन एरिया योहरू, जसले गर्दा हामीले के गर्छौँ भन्दा बाटोहरू चाहिँ यो ठाउँहरूमा मात्र जोडिन्छ, योभन्दा अरू बाटो लगिँदैन भन्यो भने त्यसपछि ल्यान्ड युज प्लानिङ त्यो हिसाबले हुने भयो। भने बस्ती कहाँ विकास हुन्छ भने डाँडोको टुप्पोमा गएर बस्दैन, जहाँ बाटो पुगेको छ वरपर गर्छ होला। अब त्योमा फेरि पोलिसीले सपोर्ट गर्नु पर्यो, कुनै मान्छेको जग्गा डाँडोमा मात्रै छ भने तल आउनको लागि किन पोलिसी ल्याउनु पर्छ होला। त्यसले यो अप्टिमम रोड नेटवर्क हो भन्ने कुरा चाहिँ हामीले के गर्छौँ भने डिजाइन गर्छौँ। त्यसै बाइसाइकल लेनहरूको कुरा, काठमाडौँमा अथवा ललितपुरमा साइकल सिटी भन्ने कुराहरू सुनेका छौँ होला।
त्यसपछि चितवनमा पनि साइकल लेन बनाउनलाई 2टा कुन सडकहरू पनि आइडेन्टिफाई गरेको छ अरे। त्यस्तै कुनै ठाउँहरूमा सुर्खेतको इक्जाम्पल लिन्छ भने त्यहाँ पनि मेजर हाइवेमा चाहिँ साइकल लेन बनाउनको लागि एक लेभल अगाडि स्टडी भएको छ। साइकल लेन कहाँबाट कसरी गर्ने भन्नको लागि पनि एक्जिस्टिङ अहिलेको साइकल लेनको चलन यो छ। मान्छे यहाँबाट त्यो ठाउँमा जान्छ भने एउटा कुनै घरबाट स्कुलमा साइकलमा जान्छ भने घरबाट स्कुलको रुटलाई हामी साइकल लेन बनाउन सक्छौँ कि त्यो हेर्नु पर्यो। होइन पसलेहरू अथवा रिक्साहरूको रुटहरू यो रुटमा बनाउन सक्छौँ भन्ने कुरालाई पनि जस्टिफाई गर्न मोडलले हेल्प गर्छ। त्यसपछि पार्किङ फेसिलिटीहरू अहिलेको पार्किङ डिमान्ड यो छ। जस्तै न्यू रोडमा हो भने स्मार्ट पार्किङ भनेर सुनेछौँ होला हामीले। त्यो गर्दा पनि स्टिल त्यो स्मार्ट नाममा मात्रै स्मार्ट भएको छ, त्यति इफिसियन्ट भएको छैन। अनि त्यसलाई अझै इफिसियन्ट बनाउन के गर्ने भन्ने कुरा चाहिँ किन त्यस्तो भयो भन्दा उनीहरूले डिमान्ड एनालाइसिस गरेनन्। पार्किङको डिमान्ड यति छ गरेनन्। उनीहरूले के गरे सिम्पली यदि हाम्रो स्पेस एभाइलेबल यति छ यतिमा यति गाडी धान्छ भनेर गरे। त्यो उनीहरूले पहिले डिटेल एनालाइसिस गरे भने पार्किङ फेसिलिटीमा उनीहरू अन स्ट्रिट मात्रै नभएर अफ स्ट्रिटहरू पनि मल्टी स्टोरी पार्किङ जान्थे, जसमध्येमा चाहिँ 6 तला 7 तला 8 तलाको चाहिँ उनीहरूले के गर्थे भने पार्किङवाला बिल्डिङ बनाउँथे ल, जसमा चाहिँ सके स्पेस धेरै छ भने ऱ्याम्पबाट होइन भने लिफ्टबाट चाहिँ लैजान्थे। बाहिर कोही मान्छे अहिले 25 रुपियाँ के अरे पिक आवरको तिर्नु परेछ भने त्यही 25 रुपियाँमा चाहिँ हामीले बिल्डिङ बनाएर कमाउन सक्छौँ होला 20-25 वर्षमा। जसमध्ये पहिलो ग्राउन्ड फ्लोरमा हामीले कुनै पसलहरू पनि राख्न सक्छौँ होला, भेहिकल मेन्टेनेन्स पसल राख्न सक्छौँ होला, हेलमेट पसल राख्न सक्छौँ। यसरी कमर्सियलाइजेसन गर्नुपर्छ भन्ने कुरा पनि हामीले मोडलिङबाट उहाँले चाहिँ जस्टिफाई गर्न सक्छौँ। त्यसपछिको अर्को पार्ट कहाँ स्टेसन राख्ने। बस भन्ने बित्तिकै हरेक मान्छेले हात दिने बित्तिकै रोक्ने, हरेक मान्छेले म झर्छु भन्ने बित्तिकै रोक्ने त होइन। प्री डिफाइन्ड स्टेसन हुनु पर्यो है। 500 मिटरमा स्टेसन राख्ने हो कि 1 किलोमिटरमा राख्ने कि होइन, एकदमै सेटलमेन्टै छैन भने चाहिँ 2 किलोमिटरमा पनि राख्ने हो भने कहाँ बस स्टप राख्ने भन्ने कुरा जस्टिफाई गर्नलाई पनि मोडलले गर्छ। त्यो मोडल के हुँदैछ भन्दा कुन ठाउँबाट मान्छे आउँछन् त बस चढ्नलाई, त्यो डाटाबेस भयो भने अनि त्यो हिसाबले कति पपुलेसन ग्रोथ भइरहेछ वरपरबाट, अनि क्याचमेन्ट एरियाको पपुलेसन ग्रोथलाई प्रोजेक्सन गर्छौँ हामीले। प्रोजेक्सन गरेपछि अहिले चाहिँ जम्मा 3 जना चढे पनि अबको 10 वर्षमा यहाँ चाहिन्छ भनेर हामीले त्यो भिजन चाहिँ स्टेसनलाई डिफाइन गर्छौँ। भने योमा पनि हेल्प केले गर्छ भन्दा मोडलले गर्छ। त्यसपछि अर्को आउँछ भने अघि भने जस्तो पब्लिक ट्रान्सपोर्ट लाइनहरू, जस्तै लगनखेलबाट त्यसपछि आएर हामी लगनखेल हुँदै साब्दोबाट बानेश्वर, बानेश्वरबाट आएर पुल्चोकवाला घुम्नेमा टेम्पो मात्रै छ। टेम्पो भनेको चाहिँ 12 जना 12 जना मान्छेमा हेर्छौँ भने 12 जना मान्छेले गर्दा चाहिँ जाम भइरहेको छ कि, किनभने टेम्पो एउटा स्लो मुभिङ भेहिकल हो। धेरै मान्छेले चाहिँ कुर्नी पर राखेको छ कि एउटा टेम्पो आएपछि अर्को टेम्पो आउनलाई 5 मिनट लाग्छ होला। तर एउटा अलिक ठुलो नेपाल यता जस्तो बस भइदा एकैचोटिमा 30-40 जना त अट्थ्यो होला है। त्यस्तो कुन रुटमा कस्तो टाइपको पब्लिक ट्रान्सपोर्ट चलाउने। त त्यही कुरा मानौ चापागाउँबाट अझ भित्र जाने कुनै एउटा गल्लीमा छ भने धोरे मान्छे भएको ठाउँमा चाहिँ टेम्पो भए हुन्छ नि, जम्मा 6 जनाले पनि जान सक्ने भयो। यसरी कुन रुटमा चाहिँ ठुलो बस चलाउने, साझा जस्तो कुन रुटमा चलाउने, भविष्यमा कुन रुटमा मेट्रो चलाउने, कुन रुटमा चाहिँ हाम्रो मोनो चलाउने होला, कुन रुटमा चाहिँ बस मात्रै चलाउने होला, कुन रुटमा माइक्रो चलाउने भनेर चाहिँ हामीले के पत्ता लगाउनु पर्यो भने पब्लिक ट्रान्सपोर्ट लाइनहरू हामीले आइडेन्टिफाई गर्नु पर्यो। र त्यसपछि आएर हामीले के गर्नु पर्यो फाइनल्ली भन्दा अहिले लिएको प्लानहरू केसँग कम्प्याटिबल हुनु पर्यो भन्दा पपुलेसन ग्रोथसँग। जस्तै काठमाडौँमा चाहिँ 25 लाख जनसङ्ख्या भने तापनि यहाँ 50 लाख भन्दा बढी छ भने न्युज सुन्छौँ। किन भन्दा तिमी हामी जस्तो पपुलेसन पनि अहिले यहाँ बसिरहेको छौँ। जनगणनामा हामी काउन्ट हुन्नौँ, तर वर्षमा चाहिँ 11 महिना चाहिँ हामी काठमाडौँमा बस्छौँ। हामी बस्नु भनेपछि त हाम्रो ट्रिप त धेरै छ काठमाडौँमा। त्यस्तै कति अफिसको कर्मचारीहरू हुनुहुन्छ भने यस्ता धेरै मान्छेले गर्दा चाहिँ काठमाडौँको पपुलेसन चाहिँ धेरै छ, जुन हाम्रो चाहिँ जनगणनाबाट आएको होइन कि त्यसको डबल इभन 2.5 टाइम्स नै छ भने तसर्थ हाम्रो काठमाडौँको भ्यालुलाई के अरे एक्सपान्सन गर्नु पर्यो भनेर एक्सपान्सन सुरु भयो। त्यसपछि मोनो रेल मेट्रो रेलको कुरा पनि किन आयो भन्दा अहिले जति भयो भने बाटो बढाउन सक्दैन अबको 5 वर्षमा। त्यसरी हामी चाहिँ यिनीहरू कस्ट बढी लाग्ने भयो भने त्यतातिर सोच्नुपर्छ भन्ने कुरा आयो। हल्ला सुन्छ भने काठमाडौँलाई स्मार्ट सिटी भन्ने कुरा कतै सुनेछौँ, कतै सेटेलाइट सिटी भनेर सुन्यौँ हामीले। यस्ता टर्महरू भनेको काठमाडौँमा चाहेर नचाहेर हामी पपुलेसन बढिरहेको छ। यो पपुलेसनलाई क्याटर गर्नको लागि हामी आउटर रिङ रोड भने पहिला चाहिँ रिङ रोडभन्दा भित्र मात्रै मान्छे बस्थ्यो भने अहिले चाहिँ हामी गोदावरी पेरिफेरीमा पनि धेरै डेभलपमेन्ट भइसकेको छ। त्यतातिर डेभलपमेन्ट गरौँ जसले गर्दा काठमाडौँभित्र भ्यालीको पपुलेसन ग्रोथलाई हामी बढ्न नदिउँ, भित्र जाने ट्रिपलाई घटाउँ भने यस्तो पार्टको पनि हामीले केमा पर्छौँ भन्दा मोडलमा पर्छौँ। जसको इम्प्याक्ट केमा हुन्छ भन्दा कुन ठाउँमा बोतलनेक जाम हुने ठाउँहरूलाई हामीले इम्प्रुभ गर्नलाई हुनसक्छ, पोलिसीहरू इम्प्रुभ गर्नलाई हुनसक्छ, र अर्बनाइजेसन कहाँ अर्बनाइजेसन डेभलप गर्ने त, कहाँ बस्ती बनाउने त भन्ने कुराहरूलाई चाहिँ मोडलले हामीले इम्पोर्टेन्ट दिन्छ। र त्यो सँगसँगै अन्तिममा आउँदा हामी के गर्छौँ भन्दा यो अघि भनेको ट्राफिक लाइटहरूलाई हेल्प गर्छ हामीले।
त्यसपछि दोस्रो भनेको ल्यान्ड युज मोडल भनेर चाहिँ हामीले हल्का ल्यान्ड युज एन्ड ट्रान्सफर साइकल पढ्यौँ। जस्तै कुनै ठाउँहरूमा चाहिँ हामीले पहिले नै यो ठाउँ हाम्रो एग्रिकल्चर ल्यान्ड हो, यसमा बस्ती विकास गर्न पाइँदैन भन्ने इन्डिकेट गऱ्यौँ भने त्यो ठाउँ त हामीले प्रिजर्भ गर्न सक्छौँ। जस्तै अहिले काठमाडौँमा चाहिँ खुल्ला क्षेत्रहरू कमी भयो, भुइँचालो आए बेलामा चाहिँ कहाँ जाने भन्ने समस्या भयो। त्यस्तै अब मानव अर्को भुइँचालो आयो भने पनि जुन अनुपातमा घर बढिरहेको छ, अबको अनुपातमा त अब भुइँचालो आउने बेलामा 50-60 वर्षपछि आउने बेलामा त ओपन स्पेस हुँदैन हामीसँग। तसर्थ यो क्षेत्रहरूलाई चाहिँ हामीले पार्कको रूपमा डेभलप गर्नुपर्छ भनेर अहिलेदेखि नै अगाडि बढ्नु पर्छ। त्यसको लागि पनि के चाहियो भने त्यही मोडलले युज गर्ने भयो भने चाहिँ हामी ट्रान्सपोर्टेसन मोडल मात्रै नभएर ल्यान्ड युज मोडलहरू पनि हुन्छ, जसले चाहिँ यो ल्यान्डलाई यो किसिमले युज गर्ने, एग्रिकल्चरल ल्यान्ड भयो यो इन्डस्ट्रियल ल्यान्डको रूपमा डेभलप गर्ने, यो रेसिडेन्सियल एरियाको रूपमा डेभलप गर्ने भने यसरी हामीले छुट्यायौँ भने त्यो हिसाबले ट्रिपलाई पनि हामीले मोडिफाई गर्न सक्छौँ, त्यसरी ट्रान्सपोर्ट सिस्टम दिन सक्छौँ। तसर्थ ल्यान्ड युज मोडल पनि हाम्रो सपोर्टिभ हुन्छ। र अन्तमा हामीले एकदमै डिटेल बढ्ने पार्ट भनेको डिमान्ड मोडलिङ भनेको 4 स्टेप मोडलिङ हो, जसले चाहिँ हामीले के गर्छ भन्दा अहिलेको एक्जिस्टिङ डिमान्ड कति छ, कलङ्कीबाट कति निक्लिन्छ, कलङ्कीबाट रत्नपार्क कति जान्छ, कलङ्कीबाट रत्नपार्क गाडीमा कति जान्छ, बाइकमा कति जान्छ, र कलङ्कीबाट रत्नपार्क जाने बेलामा भित्रभित्रको गल्ली भएर जान्छ कि मेन कलङ्कीबाट कालीमाटी त्रिपुरेश्वर हुँदै रत्नपार्क जान्छ भने यसरी पहिला कति निक्लिन्छ जेनेरेसन, त्यसपछि कुन कुन ठाउँमा डिस्ट्रिब्युट हुन्छ, त्यसपछि कुन मोडमा जान्छ, र त्यसपछि लास्टमा आएर चाहिँ हाम्रो के हो भन्दा कुन बाटोमा जान्छ, त्यो भन्ने कुरालाई हेरेर चाहिँ हामीले डिमान्ड मोडलिङ गर्नुपर्छ। जसले के दिन्छ भन्दा अहिलेको प्रेजेन्ट ट्रान्सपोर्टेसन नेटवर्कको एडुकेसी छ कि छैन भने अहिलेकोले धानेको छ कि छैन, धानेको छैन भने चाहिँ के गर्ने भन्दा इम्प्रुभ गर्ने कसरी भनेको एउटा बाटो बढाएर हुन्छ, अर्को डिमान्ड घटाएर हुन्छ। डिमान्ड घटाउने भन्ने लजिकमा कसरी जाने भन्दा भाटबटिनीहरू सिम्पल जस्ता रिङ रोडको वरिपरि राख्यो, कलङ्कीको साइडमा तल हाम्रो खसी बजारमा चाहिँ भाटबटिनी छ, भाटबटिनी भयो भने मान्छे चाहिँ सपिङ गर्न त्यता जान्छ होला। हल अहिलेसम्म हेर्छौँ मल्टी कम्प्लेक्सहरू भित्रभित्र छन्, कलङ्कीको पेरिफेरीमा एउटा ठुलो क्युएफएक्स राख्यो भने हाम्रो हलमा जान्छन् होला। त्यस्तै गरेर स्कुल राम्रो राम्रो क्वालिटीको स्कुलहरू जुन +2 आइरहेको छ अहिले, अब प्रसादी सेन्ट जेभियर जस्ता कलेजहरू पनि हाम्रो कलङ्की पेरिफेरीहरूमा त्यस्ता राम्रो रिनाउन कलेजहरू भयो भने, जस्तै बनारस अहिले रिङ रोडमा बल्खु नजिक छ, यस्ता कलेजहरू भयो भने पनि हामीले के गर्न सक्छौँ भन्दा डिमान्ड घटाउन सक्छौँ भन्ने कुरा हेऱ्यौँ। र त्यसपछि भेरियस अल्टरनेटिभहरूलाई इभ्यालुएट गरेर बेस्ट कुन हुन्छ अथवा मोस्ट एप्रोप्रिएट कुन हुन्छ भन्ने कुरालाई चाहिँ मोडलले हेल्प गर्छ। अनि अब हामीले बुझ्दा के गर्नु पर्यो, ल्यान्ड युज मोडलको रोल के टक्क लेख्यो भयो, ट्रिप जेनेरेसनको रोल के टक्क लेख्यो भयो, त्यसपछि आएर डिस्ट्रिब्युसनको रोल के भन्ने कुरालाई ल्याङ्ग्वेजमा लेख्यो, ट्राफिक लाइटहरूलाई सपोर्ट गर्छ भने यसरी आफ्नो दिमागमा जे आउँछ त्यो कुरा लेख्ने, किताबमा घोक्नु पर्ने यताउति भन्ने पार्ट हुँदैन। जस्तै यसरी हामीले रोल अफ मोडल इन ट्रान्सपोर्टेसन भनेर हामीले पढ्छौँ। र यो प्राय इक्जामको चलन हेर्छौँ भने पनि यो पार्टसम्ममा जुन अहिले च्याप्टर 1बाट आउने पार्टहरूमा मोडल डेभलपिङ प्रोसेस र रोल भनेर इक्जाममा धेरै सोधेको क्वेसन हो। तर यो सिम्पल मोडल भन्ने कुरामा व्हाट इज मोडल भनेर सिम्पल एक लाइन सोधेको, यसले 1 मार्क्सको लागि सोधेको हुन्छ। मोडल डेभलपिङ प्रोसेस भनेर चाहिँ कति मार्क्समा आउँछ, 5 मार्क्समा आउँछ भने अलि डिटेल लेख्नुपर्छ होला, त्यसपछि आएर हाम्रो चाहिँ 2 मार्क्समा आउँछ भने थोरै लेख्नुपर्छ भने यो पार्ट। र मोडलको रोल के भन्ने बेला इक्जाम्पल दिँदै, जस्तै कलङ्कीको इक्जाम्पल देऊ, कोटेश्वरको इक्जाम्पल देऊ भने इक्जाम्पल दिँदै तिम्रो दिमागमा जे आउँछ त्यो लेख्यो हुन्छ, यहाँ भएकै कुरा यहाँ भएकै टर्म लिनुपर्छ भन्छ छैन। यसरी हामीले चाहिँ मोडलको रोल र मोडलको चाहिँ डेभलपिङ प्रोसेसहरू चाहिँ हामीले एज अ फन्डामेन्टल पढ्यौँ। केही छ?